पर्दा लगाइदिए। जय मसीह, जय मसीह, जय मसीह। यहाँ सबैलाई गुड मर्निङ, शुभ प्रभात, खुशल र आशिषमय दिन। फेरि पनि आजको बिहान हामी यसरी भेला हुन पाएको छौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। म अलिकति यो मिलाइदिनेछु। यो ठिक छ अहिले। ल, प्रभुलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी जोडिएको छौँ। हामी प्रभुलाई धेरै धन्यवाद दिन्छौँ, किनभने प्रभुले अहिले तपाईँ हामी सबैलाई प्रशस्त मात्रामा, पर्याप्त मात्रामा, एकदम नै धेरै मात्रामा उहाँको सङ्गतिमा, उहाँको सेवामा, उहाँको विभिन्न योजनामा उहाँले हामीलाई निरन्तर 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 लिएर आइराख्नु भएको छ। र विशेष गरी मण्डलीको सम्पूर्ण विश्वासीहरूलाई आज चाहिँ हाम्रो मण्डलीको शनिबारको नियमित सेवा हो। अब हामी सुरुमा प्रार्थनामा जुट्छौँ। तपाईँहरू जतिजना अब जुटिराख्नु भएको छ, जुट्नु भएको छ, हामी केही समय प्रार्थनामा बिताउँ र परमेश्वरले तपाईँ हामी सबैको जीवनमा राख्नुभएको कुरालाई एकदम नै हामीले हाम्रो हृदयबाट अब महसुस गर्नेतिर लागौँ। मैले अस्तिको दिन एउटा कुरा भनेको थिएँ, यहाँ तपाईँहरूलाई थाहा छ कि छैन, विशेष गरी चङ्गाईको कुरालाई लिएर हो। त्यसको एउटा उदाहरण दिन्छु। प्रभु येशू जब क्रुसमा मर्नुभयो, उहाँले तपाईँहरू मेरो लागि एक्सक्युज मी चाहिने जे कुरा तपाईँहरू मलाई चाहिने त्यो सबै कुरा सबै क्रुसमा उहाँले आफ्नो देह र रगतको मूल तिरी उहाँले किन्नु भएको छ। र त्यो किनेर उहाँले अरू कतै होइन, तपाईँकै हृदयमा, तपाईँकै आत्मा, तपाईँकै हृदयमा उहाँले डिपोजिट गरिदिनु भएको छ। त्यसैमा तपाईँको हृदयमा जम्मा गरिसक्नु भएको छ, तपाईँको खातामा जम्मा गरिसक्नु भएको जस्तै हो। अब हाम्रो खातामा जम्मा भएको छ भने त अब सर्वप्रथम ढुक्कै बस्ने होइन त। यदि तपाईँको खातामा अब भनौँ न पैसा रुपियाँहरू छ, तपाईँको खातामा टन्न छ भने तपाईँ चिन्ता गर्नुहुन्छ? गर्नुहुन्न नि। फिक्री गर्नुहुन्छ? गर्नुहुन्न। एउटा साधारण उदाहरण लिएको है, जुन हामी सबैले बुझ्छौँ त्यो। अब एउटा धनी व्यक्ति जब उसको खातामा टन्न गरी छ भने अब खाँचोको बेलामा ऊ अप्ठ्यारो मान्ने अथवा खाँचोको बेलामा ऊ चिन्ता गर्ने फिक्री गर्ने हुँदैन, किनभने उसलाई थाहा छ उसको खातामा टन्न गरी जम्मा छ। अब खाँचोको बेला उसले के गर्नु पर्यो? खाताबाट झिकेर चलाउनु पर्यो। हो त्यसरी तपाईँहरू मेरो जीवनको पनि सम्पूर्ण कुरा प्रभुले किन्नुभयो र खातामा जम्मा गरिदिनु भएको छ तपाईँको खातामा, र त्यो तपाईँको खाता तपाईँको ब्याङ्क चाहिँ तपाईँको हृदय हो, त्यहाँ टन्न गरी छ। अब के गर्नु पऱ्यो तपाईँ? मैले त्यो अब झिक्नु पऱ्यो। कसरी झिक्ने? किन हृदयमा भन्नुभयो? किनभने हृदय चाहिँ एउटा महसुस गर्ने ठाउँ हो। मैले त जहिले पनि तपाईँले भन्नुहुन्छ होला पास्टरज्यूले, जहिले महसुस गर्नु पऱ्यो, जहिले पनि सोच्नु पऱ्यो, विचार गर्नु पऱ्यो र अनुभव गर्नु पऱ्यो भनेर भन्नुहुन्छ। यी शब्दहरू जुन मैले तपाईँहरूलाई भनिराखेको छु नि, यी दिनहरूमा परमेश्वरको राज्यको रहस्य, गोप्य कुरा यसैभित्र लुकेर बसेको छ। त्यसै कारणले गर्दाखेरि कति भागमा मैले भन्छु कतिजनालाई, हामी गहिरो गरी सोच्नु पर्यो भन्दाखेरि त्यो सोच्ने भन्ने कुरालाई पनि कतिले एउटा तमासामा लिएको छ। मतलब अब उनीहरूले त्यो ठट्टा गरेको भनेको त होइन, तर कहिले कहिले म उनीहरूसित कुराकानी गर्दाखेरि मैले त्यो कुरा समात्छु कि हामी सोच्नु पऱ्यो अरे, सोच्नु पऱ्यो अरे, सोच्नु पऱ्यो अरे, यो सबै सोचमा छ अरे, सोचमा छ अरे भनेर एक प्रकारले उनीहरूलाई ठट्टा गरेको त होइनन्, तर जुन प्रकारले उनीहरूले मसित बोलिराखेको हुन्छ मलाई थाहा हुन्छ कि यो व्यक्तिले यो कुरालाई कति गम्भीर रूपमा लियो होइन। किनभने एउटा कुरा तपाईँले के जान्नु पऱ्यो भन्दाखेरि, गाह्रो अप्ठ्यारो तल माथि बाधा विघ्न परीक्षा सबैलाई आउँछ, कोही पनि बाँकी रहँदैन यो पृथ्वीमा। दाउद परमेश्वरको हृदय सरहको व्यक्ति, उसको जीवनलाई हेर्नुहोस् त, कति उसको जीवनमा तल माथि उदाप चढाव भयो, तर पनि
दाउदले चाहिँ एउटा कुरा के गर्यो, यो चाहिँ जीवनमा आउने र जाने, आउने र जाने कुरा हो, तर मैले गर्नुपर्ने काम चाहिँ के हो, मैले गर्नुपर्ने चाहिँ उहाँले मलाई भन्नुभएको कुरालाई म एकदम नै याद गर्नुपर्छ, सम्झिनुपर्छ, त्यसमा म मनन र ध्यान गर्नुपर्छ भनेर उसले एकदम गहिरो गरी गर्यो। तर उसको जीवनमा धेरै आयो, परीक्षा आयो, बाधा विघ्न आयो, उदाब चढाव आयो, तर कुनै कुराले पनि उसलाई ढाल्नु सकेन, किनभने ऊ परमेश्वरको कुरामा लागेको लागे, उसको हरेक स्थितिमा लागेको लागे। त्यसै कारण म तपाईँलाई त्यही भन्दछु, तपाईँले मेरो जीवनमा धेरै आउँछ, नआउने होइन, नआउने होइन, नआउने होइन। त्यसमा त बाइबलले भनेको छ नि, तिमीले अरूको न्याय नगर, कोही कोही व्यक्तिको जीवनमा गाह्रो अप्ठ्यारो आएको छ भने तिमीहरूले गिल्ला नगर, उसलाई नहाँसिदेऊ, नत्र त तिम्रो पनि समय आउँदाखेरि तिमी यसरी लडलाउ कि तिमीलाई उठाउने कोही पनि हुने छैन। हो, यस्तो कुराहरू किन भन्यो, किनभने यस्तो यो सबैको जीवनमा आउने र जाने कुरा हो, र यो सबै कुराहरू आउँदाखेरि यसले हामीलाई भत्काउनु होइन, यसले हामीलाई बनाउनु आउँछ। मेरो जीवनमा धेरै कुरा यस्तो आए, मलाई भत्काएन, त्यसले मलाई बनाए। तपाईँको जीवनमा पनि आउँछ, त्यसले तपाईँलाई भत्काउनु दिनुहुन्छ कि बनाउनु दिनुहुन्छ, तपाईँको हातमा छ, एउटा मौका हो। त्यसै कारणले गर्दाखेरि म आजको दिन तपाईँलाई त्यही भन्दछु, जस्तै परिस्थिति किन नहोस् उपाय, उहाँले भन्नुभएको छ नि, परीक्षा तिमीहरूलाई जस्तै आए तापनि उम्किने बाटो बनाउनेछु। त उहाँले त्यो बाटो तपाईँहरू मेरो निम्ति नबनाउनु भएको होइन, खालि हामीले त्यो बाटोलाई चिनेनौँ, हामीले आफ्नै बाटो बनायो। यस्तो कुराहरू आउँदा सबैले आफ्नै आफ्नै बाटो बनाउँछ तर एउटा कुरा जान्नु पर्यो, तपाईँहरू हामीले हाम्रो आफ्नै प्रकारको जस्तै बाटो बनायो भने हामीलाई थाहा छ, त्यसले प्रभुले भन्नुभयो भने तेरो त्यो बुद्धिमा बर्न पर, किनभने त्यसको अन्तमा मृत्यु छ, हाम्रो बाटोले त मृत्युमा पुऱ्याइन्छ। सो द बेस्ट थिङ परमेश्वरको बाटो। त्यसै कारण त दाउदले भन्यो, हे परम प्रभु, तपाईँको वचन मेरो मार्गको दियो हो, तपाईँको वचनले भन्छ कि म कसरी मेरो जीवनमा आएको स्थितिमा अगाडि बढ्ने हो। यति बेला तपाईँ हामी सबैले एकअर्कालाई, हामीले एकअर्काको बारेमा भनिराख्नुभन्दा, एकअर्कालाई दोष्याइराख्नुभन्दा एउटा कुरा याद राख्नु पर्यो कि अब तपाईँहरू मैले हाम्रो आफ्नै प्रकारको बाटो परमेश्वरको वचनअनुसार, हाम्रो आफ्नै नभएर परमेश्वरको वचनअनुसारको हामी बाटो बनाउँदै अगाडि जब तपाईँ जानुहुनेछ, तपाईँको जीवनमा राख्नुभएको परमेश्वरले त्यो सम्पूर्ण आशिषमय कुराहरू तपाईँले देख्नुहुनेछ। आउनुहोस् हामी यति बेला प्रार्थनामा हामी जानेछौँ। यी दिनहरूमा परमेश्वरले हामीलाई धेरै यस्तो कुराहरू दिइराख्नु भएको छ, जुन कुराद्वारा हामीले एकदम नै साँचो रूपमा, मैले अस्ति पनि तपाईँलाई भने नि, परमेश्वरको असल जे जतिका कुराहरू छ त्यो देख्ने समय जब हाम्रो जीवनमा गाह्रो अप्ठ्यारो बाधा विघ्न परीक्षाहरू आउँछ, त्यो नआउँदाखेरि सामान्य जीवनमा त सबैलाई ठिकै छ, तर साँचो पनि परमेश्वरको शक्ति हेर्ने, परमेश्वरको प्रेम हेर्ने, परमेश्वरको काम हेर्ने, परमेश्वरको हात हेर्ने हो भने यी परिस्थितिहरूमा हो। त्यही भएको हुनाले यहाँ प्रभुले एउटा वचन भन्नुभएको छ, म त्यो भनेर हामी प्रार्थनाको विभिन्न विषयहरू राख्नेछौँ। कुनै एकदम इमर्जेन्सीको प्रार्थनाको विषयहरू छ म तपाईँलाई विन्ती गर्छु, जे किन नहोस् तपाईँले प्लिज पठाइदिनुहोस्, हाम्रो यहाँ प्रार्थनाको विषय आउने बित्तिकै हामी त्यो प्रार्थनाको विषयलाई लिएर यति बेला हामी प्रार्थना गर्नेछौँ। यहाँ लेखिएको छ लुकाको 18 खालि एक पद मात्र पढिदिन्छु, तपाईँले बाइबल नपल्टाउनुहोस्, खालि सुन्नुहोस्, तपाईँले खालि सुन्नुहोस् यति बेला, किनभने अब यो हामी अनलाइनमा भएको लागि समय पनि बढिरहँदैन, छिटो छिटो अगाडि निस्किहाल्नुपर्छ। उहाँले तिनीहरूलाई उखानमा भन्दै यसो भन्नुभयो अन्तमा, र मानिस कहिले पनि हर्ष खानु हुँदैन, तर उसले निरन्तर प्रार्थना गरिरहिरहनुपर्छ। उहाँले के भन्नुभयो, उहाँले भन्नुभयो, फेन्ट नट बट प्रे, तिमी नघबराऊ, तिमी नआत, तिमी हुन्छ नि अब त्यागी नदिहाल, तिमी तिम्रै आफ्नो बाटोमा नलाग। जब मानिसलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, बाधा विघ्न उसलाई आउँछ, उसले जुन प्रकारले परमेश्वरले भन्नुभएको छ, परमेश्वरले भन्नुभए अनुसार हामीले सम्हाल्नु नसकेको लागि हामी आफ्नो बाटो लागिदिन्छौँ। तर एउटै कुरा हामीले जान्नु पर्यो, हामी आफ्नै बाटोलाई होला, हाम्रो हामीले हाम्रो बाटो पनि हाम्रो भनाइ पनि एकदम ठिक होला, बट के छ त्यो सही नहोला, ठिक र सहीमा धेरै फरक छ। तपाईँले भनेको ठिकै होला, बट वचनअनुसार त्यो सही नहोला। अन्तमा अब संसार आज यो मैले भनेको ठिक हो, यो ठिक हो, ठिक भन्ने कुरातिर दौडिएको छ, तर परमेश्वरको वचनले चाहिँ
अथवा सही, मैले भनेको सही हो सही हो भनेर उनीहरू दौडिरहेछन्, तर परमेश्वरले भन्नुभएको जुन सत्य र एकदम ठिकको कुरा हो त्यतातिर धेरैजना आउनु नसकेको लागि गर्दाखेरि अन्तमा प्रभुले त्यही भन्नुभयो कि हो त्यस्तै कुराले हामीलाई अझै नराम्रो स्थितिमा पार्छ। त्यसै कारण उहाँले भन्नुभयो जस्तै स्थिति किन नहोस् मानिस सुड नट फेन्टको अर्थ एउटा शब्द नै उहाँले फेन्ट राखिदिनु भएको छ, बिहोस नहुनु भन्नुभएको छ। के कुराले हामीलाई बिहोस बनाउँछ? एकदम गाह्रो अप्ठ्यारो कुराले त मानिसलाई एउटा बिहोसी अवस्थामा पारिदिन्छ होइन। जब जीवनमा साह्रै डर चिन्ता फिक्री त्रास आउँदा म के गरौँ कसो गरौँ कहाँ जाउँ के गरौँ भनेर त्यो एउटा प्रकारको त्यसले एउटा बिहोसी अवस्था दर्शाएको कि मानिस के गरौँ कसो गरौँ भन्ने कुरा नै एउटा बिहोसी अवस्था हो। त्यति बेला उहाँले भन्नुभयो मानिसहरूले एउटा कुरा जान्नु पर्यो कि उपाय नै प्रार्थना हो। त्यसले गर्दाखेरि हामी प्रार्थनामा समय बिताउनेछौँ। आज म विशेष गरी मण्डलीको सम्पूर्ण विश्वासीहरूलाई मेरो हृदयबाट तपाईँहरूलाई एकदम नै माया र प्रेम म जनाउन चाहन्छु। तपाईँहरू कतिजनालाई गाह्रो अप्ठ्यारो भएको छ होला, मैले बारम्बार भनेको छु जे जस्तै कुरा किन नहोस् हामी एउटा परिवार हौँ, हामी एउटा संस्था होइन, हामी एउटा सम्प्रदाय होइन, हामी एउटा कुनै एउटा गुट होइनौँ, हामी एउटा परिवार हौँ होइन। यदि तपाईँहरू मैले परमेश्वरले दिनुभएको यो परिवारलाई एउटा परिवारको रूपमा हामीले चिनेनौँ भने प्रभुले बाइबलमा भन्नुभएको छ तिमीहरू संसारमा एकअर्कालाई देख्दा देख्दै त्यो एउटा परिवारको रूपमा प्रेम गर्दैनौ पनि, म नदेखेको परमेश्वरलाई तिमीहरूले प्रेम गर्छौ गर्छौ भन्ने कुरा त्यो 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 झुट मलाई मसँग नबोल भनेर परमेश्वरले भन्न चाहनुभएको। त्यस कारणले गर्दाखेरि हामी एउटा परिवार हौँ, हाम्रो परिवारभित्र धेरै यस्तो गाह्रो अप्ठ्यारो कुराहरू आउला विशेष गरी अहिलेको यो समय यो स्थितिमा। मैले बारम्बार तपाईँहरूलाई भनेको छु सम्पर्क गर्नुहोस्, मण्डली तपाईँको निम्ति छ, हामी त्यहाँ छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई म यो बिन्ती गर्छु त्यतातिर अहिले जे जतिको कुरा किन नहोस् हामी त्यतातिर ध्यान नदेऊ, तर अब हामी आज विशेष गरी प्रार्थना गर्नेतिर लागौँ। आउनुहोस् हामी सर्वप्रथम प्रार्थना गरौँ, आज चाहिँ हाम्रो सम्पूर्ण मण्डली परिवारहरूबाट नै सुरु गरौँ, हाम्रो मण्डली परिवारहरूबाट सुरु गरौँ। कति भागमा हामीलाई थाहा भएन भाइ राखेको हुँदैन, तर अहिलेसम्म जति मसँग जानकारी आए, जतिजनाले मलाई कल गरे फोन गरे, हामीले उहाँलाई भेट्यौँ र मण्डलीले गर्नुपर्ने सम्पूर्ण कार्यभारहरू हामीले एकदम जिम्मेवारपूर्वक हामीले त्यो पुरा गऱ्यौँ। खालि एउटा शारीरिक कुरा मात्रै पुरा गऱ्यौँ भन्दैनौँ हामी, तर आत्मिक कुरा पनि तपाईँले देखिराख्नु भएको छ। लकडाउन भएको दिनबाट लिएर आजसम्म हामी निरन्तर निरन्तर, किनभने मलाई प्रभुले भन्नुभयो अहिले हिजो यसो कोठामा भइरहेको बेला प्रभुले मलाई के प्रकाश दिनुभयो थाहा छ? यो सुन्नुहोस्, तपाईँले यो बुझ्नुभयो भने तपाईँको जीवनमा ठुलो तपाईँले परमेश्वरको काम देख्नुहुनेछ। त्यो चाहिँ के भयो भन्दाखेरि जब अनिकाल लाग्यो, अनिकाल लाग्ने बित्तिकै परमेश्वरले अगमवक्तालाई एउटा विधुवी कहाँ पठायो होइन। अब यो भन्दाखेरि फेरि अन्यथा नठान्नुहोस् ल, तर मैले प्राकृतिक सहायता र आत्मिक सहायतामा कति फरक हुन्छ म देखाइदिन्छु तपाईँलाई। त्यो दिन हाम्रो अगमवक्ताले छैन ए यहाँ त खडेडी लागेको छ, अनिकाल लागेको छ, खाने केही छैन, म टन्न रासन बोकेर विधुवीमा जान्छु भनेर त्यो विधुवीलाई लगेर रासन पानी सहायताहरू गरेको हामी कतै पाउँदैन बाइबलमा। बरु उसले के गर्यो, गएर चाहिँ विधुवीलाई एउटा परम प्रभुबाट बाणी दियो, एउटा वचन दियो। त्यो वचनलाई विधुवीले समात्ने बित्तिकै के भयो, त्यो सारा अनिकालभरि परमेश्वरको आश्चर्यक्रम त्यो विधुवीको जीवनमा एकदम निरन्तर नरोकिकन देखा पऱ्यो। तर मैले हिजो पाठशालालाई भनिरहेको थिएँ, मलाई छक्क परे, अहिले यस्तो गाह्रो अप्ठ्यारो छ म मान्छु ठिक छ, तर यति बेला हामी खालि खानापिना रुपियाँ पैसातिर म त धेरैजना फोकस भइरहेछ, तर मलाई प्रभुले के भन्नुभयो, हामी पनि त्यो पनि गरिरहेछ ठाउँमा छ, तर एकदम हृदयबाट चाहिँ प्रभुले मलाई के भन्नुभयो, त्यो अगमवक्ताको कुरालाई याद गर, जब अनिकाल आयो, जब खडेडी आयो, जब महामारी फैलियो, त्यति बेला अगमवक्ताले लगेर कुनै खानापिना विधुवीलाई दिएको होइन, विधुवीलाई के दियो, विधुवीलाई परमप्रभुले यो भन्नुहुन्छ, त्यो वचन दियो। मैले बारम्बार किन भने तपाईँलाई एकदम सुन्नुहोस् है, कतिलाई चाहिँ यति बेला हामीलाई वचन होइन, हामीलाई प्रार्थना होइन, हामीलाई खाना हामीलाई पैसा भन्छ त्यो सबै सुकेर जान्छ, तर यो विधुवीको कथा मलाई अति मन पर्यो। त्यहाँ हामीले देख्यौँ परमेश्वरको दासले उसलाई के दियो,
परमेश्वरको बाणी दियो, परमेश्वरको वचन दियो। र बाइबलले भन्छ त्यो खडेरी त्यो अनिकाल नसिद्धुन्जेलसम्म, किनभने त्यो विधवीले त्यो वचनलाई विश्वास गरेको थियो, विश्वास गरेर वचनले जे भनेको थियो उसले त्यो वचनको पालना गरिदियो। त्यति बेला गर्ने बित्तिकै आश्चर्यक्रम कहिले सिद्धिएन। मलाई प्रभुले त्यो भन्नुभयो, यो खडेरीमा तैँले त्यो गर, निरन्तर निरन्तर मेरो वचन दे। मैले भने प्रभु ल ठिकै छ। मैले आज यो किनभने मलाई बढी बढाइ गर्नको लागि होइन, तपाईँले अहिले बुझ्नुभयो, संसारको यस्तो यस्तो कुनाहरूबाट म विशेष गरी तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँले धेरै यो सेवाकै चलिरहन् भनी प्रार्थना गरिदिनु भएको छ। यो सबै तपाईँहरूको प्रार्थनाद्वारा नै हामीले गर्न सकेको हौँ। यो हाम्रो कुनै खुबी होइन, परमेश्वरको अनुग्रह र कृपा हो जुन तपाईँहरूको प्रार्थनाद्वारा यहाँ प्रकट भएको छ। मैले यस्तो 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 खबर पाएँ, यस्तो यस्तो चङ्गाईको रिपोर्टहरू हामीले सुन्यौँ कि हामी चाहिँ मैले भने सधैँ तपाईँहरूलाई मेरो इनाम जब तपाईँ आशिषमै हुनुहुन्छ, तपाईँको आशिष नै मेरो इनाम हो। कि फलनालाई COVID-19 लागेको थियो अरे, निको भयो प्रार्थनापछि, अब कस्तो कस्तो रोगहरूको यहाँ रिपोर्ट आएको छ, एक्सिडेन्ट भएर डक्टरले अब 5% पनि छैन भन्नेहरू निको भएको। हिजै एउटा खबर पाएँ, एउटा मानिसको यत्रो भुँडी भएर अब के हो कि अब अपरेसन गर्नु यता गर्नुपर्ने त्यता गर्नुपर्ने, तर अब तपाईँलाई थाहा छ बिहान हामीले प्रभुभोजको सेवाकाई गरिरहेछौँ। त्यो प्रभुभोज लिने बित्तिकै प्रभुभोज लिएको पछि उसको यत्रो भुँडी स्वाट्टै सुकेर गयो। सुन्नुहोस् त, यति बेला उसलाई कुनै दाना पानी खानापिना पैसाले बचाउने थियो थिएन नि। अगमवक्ताले चाहिँ खडेरी लागेको बेलामा त्यो विधवीकै घरमा खानु नहुँदाखेरि अगमवक्ताले के लिएर गयो? त्यसै कारण आज म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू जतिजना प्रभुको दासहरू हुनुहुन्छ, विशेष गरी पास्टर अगुवा लिडर्सहरूलाई पनि म एकदम नै इन्करेज गर्न चाहन्छु। यति बेला हामीले हेरे पनि एकदम नै प्राकृतिक खाँचो पनि धेरै छ, तर यो भन्दाखेरि तपाईँहरू जतिजनाले प्राकृतिक रूपमा सहायता गरिराख्नु भएको छ, मैले तपाईँहरूलाई नराम्रो भनेको होइन, तर मैले भन्न चाहेको चाहिँ मलाई थाहा छ त्यहाँ कति पास्टर अगुवा लिडर्सहरू हुनुहुन्छ, तपाईँहरूले अति अति आत्मिक सहायता गर्नु सक्नुहुन्छ। तपाईँहरूले यदि तपाईँले त्यता ध्यान दिनुभएको छैन, खालि खाना र खालि पिनामा कुदिराख्नु भएको छ भने सधैँ यस्तो गर्दै बस्ने, समय अझै जटिल आउँदैछ। त्यसै कारण प्रभुले मलाई भन्नुभयो, अहिलेको यो समयलाई हामीले राम्ररी बुझेर जानेर हामीले चलायो भने भोलि डरलाग्दो समय आए तापनि हामीलाई केही हुँदैन, किन हामीले जग बसाल्दैछौँ। त्यसै कारण म तपाईँहरू सबैलाई यो भन्न चाहन्छु, तपाईँहरूको विश्वासीहरूलाई यति बेला वचनको आहारको अति खाँचो छ। प्लिज म बिन्ती गर्छु हात जोडी तपाईँ पास्टर अगुवा लिडर्सहरूलाई, तपाईँहरूले मेरो भन मेरो मैले मैले भनेको मेरो भनाइ तपाईँलाई मन नपरे तापनि कोही बात छैन, तपाईँले मलाई मुखैमा थुकिदिनुहोस्, तर एउटा काम चाहिँ गर्नुहोस्, आफ्नो भेडाहरूलाई चाहिँ परमेश्वरको वचन चाहिँ खुवाउनु नछोड्नुहोस्। एउटा कुरा भनौँ, प्रभु येशू नजाने अगाडि पत्रुसलाई बोलाउनु भयो, पत्रुसको आँखामा हेर्नुभयो प्रभुले, र प्रभुले पत्रुसलाई भन्नुभयो, पत्रुस तैँले मलाई माया गर्छस्? पत्रुसले भन्यो, प्रभु म तपाईँलाई माया गर्छु, त्यसो भए त मेरो भेडाहरूलाई खुवा। फेरि पनि भन्यो, पत्रुस तैँले मलाई माया गर्छस्? तीनचोटि प्रभुले निरन्तर सोध्नुभयो र प्रभुले यो भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर, मेरो भेडाहरूलाई खुवा। तेस्रो चोटि त पत्रुस खिन्न भयो, किन पत्रुस खिन्न भयो थाहा छ? किनभने पत्रुस हो त्यस्तै प्राकृतिक कुराको पछि लागेको थियो। एक दिन आएर पत्रुसले सोधेको थियो, प्रभु हामी तपाईँको पछि लाग्यौँ, के पाउने के पाउने कति पाउने? त्यस कारण प्रभुले पत्रुसलाई राम्ररी हेरेर भन्नुभयो, पत्रुस तैँले मलाई माया गर्छस् भने म आज पास्टर अगुवा लिडर्सहरू जतिजना तपाईँहरू हुनुहुन्छ जोइ किन नहोस्, तपाईँ प्रभुको दासहरूलाई म यो भन्छु, तपाईँले साँच्चै प्रभुलाई माया गर्नुहुन्छ भने, बाँकी सबै छोडिदिनुहोस्, संसारले तपाईँको बारेमा के भन्छ, तपाईँको हिसाब किताब तिनीहरूसित होइन प्रभुसित छ। तपाईँले प्रभुलाई माया गर्नुहुन्छ भने
मैले आज यो किन भने भन्दाखेरि मैले देखेँ, मैले सुनेँ, अस्ति पनि मैले कसैले मलाई बतायो। सक्नेहरू थुप्रै छन् पास्टर अगुवा लिडर्सहरू यति बेला, कतिजना, तपाईँलाई मैले नकारात्मक भनेको होइन, कतिजना यति बेला उक्लिएर म मेरो भेडाहरूलाई खुवाउँछु। के खुवाउने? आत्मिक कुरा। यो मैले आज भनि नै दिएँ, सायद यसले कतिको हृदयमा अलिकति चोट पनि पुग्यो होला, कति पास्टर लिडर्सलाई अलिकति मन दुख्यो होला। राम्रो, तपाईँको मन दुखेको छ, आई एम भेरी ह्याप्पी। त्यति बेला पत्रुसको पनि मन खिन्न भएको थियो जब पत्रुसले प्रभुले भन्नुभयो, तैँले मलाई माया गर्छस् न तैँले के गर्छस्। तिनचोटि सोद्धाखेरि खिन्न भयो पत्रुस, किनभने पत्रुसले थाहा पाउनु भयो, पत्रुसले थाहा पायो कि प्रभुले साँच्चै नै चाहनुभएको चाहिँ यही रहेछ। त्यस कारणले गर्दाखेरि यति बेला यो अवस्थामा प्राकृतिक सहायता ठिकै छ, प्राकृतिक सहायता त हामी दिन्छौँ, दुई चार दिनमा सिद्धिन्छ, फेरि खाँचो आउँछ, दुई चार दिनमा सिद्धिन्छ। तर मलाई प्रभुले यही भन्नुभयो, अगमवक्तालाई जब म विधुवीको घरमा मैले पठाएँ, अगमवक्तालाई, अगमवक्ताले प्राकृतिक होइन आत्मिक कुरा दियो, जुन आत्मिक कुराले त्यो विधुवीको समस्या सदाको लागि समाधान गरिदियो। हेर्नुहोस् त, सदाको लागि। त्यस कारण म अन्तमा तपाईँलाई यो भन्छु, प्लिज, आज म आएर यो किन भन्नुपर्ने भयो, किनभने अन्तमा प्रभुले तपाईँलाई पनि त्यही प्रश्न गर्नुहुन्छ, तैँले मलाई माया गर्छस्। विशेष गरी पास्टर अगुवा लिडर्सहरू, हामी एउटा अलिकति रेस्पोन्सिबल जिम्मा प्रभुले जिम्मा दिनुभएको हामी गोठालोहरू हौँ। यदि तपाईँले आफूलाई गोठालो भन्नुहुन्छ भने तपाईँको पहिलो वास्ता मेरो भेडालाई म कसरी खुवाउँ, त्यो चाहिँ राखिदिनु होला। भन्दाखेरि मनैले खिन्न भयो होला, कसैले तपाईँलाई ढेँडो आँखाले पनि हेऱ्यो होला यति बेला, होइन? यत्तिकै यति नै बेला पास्टर रञ्जितले यो भन्नुपर्ने, मेरो छोरा पनि त्यहीँ बसेर मलाई हेरिरहेको छ डेढो आँखाले, के गर्ने? अब कुरा यस्तै छ हजुर, तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ, किनभने यही नै हो। अँ, तपाईँ कतिजना हुनुहुन्छ, तपाईँको कति कुराले गर्दा सक्नुहुन्न अथवा लाइफ जाने कुरा छैन होला, नेट छैन होला, त्यो आफ्नो ठाउँमा छ। तर जतिजनालाई प्रभुले जुटाउनु भएको छ उनीहरू पनि थन्किएर बसेको छन् भन्ने मैले सुने सुने यति मन दुख्यो अस्ति। त्यस कारण म आज लाइभ आएर चाहिँ यो कुरा मैले किन भने भन्दाखेरि, तपाईँ खुसी हुनुहोस्, त्यहाँ कोही छ, कोहीद्वारा प्रभु मसित बोल्नु हुँदैछ, कोहीद्वारा प्रभुले मलाई सम्झाउनु हुँदैछ कि मैले उहाँलाई प्रेम गरे पनि मैले उहाँको भेडाहरूलाई चाहिँ खुवाउनै पर्छ। त्यसले यति बेला सबैजना शारीरिक प्राकृतिक कुरातिर दौडिरहेछ, ठिकै हो, त्यो पनि गर्नुहोस्, हामी पनि गरिरहेछौँ, त्यो कुनै ऊ कुरा होइन, कहिले कहिले त त्यो पनि खाँचो हुन्छ। तर सबभन्दा ठुलो प्रभुले यही भन्नुभयो, अन्तको दिन नजिक छ प्रियजन हो, वी आर गेटिङ रेडी फर दि एन्ड टाइम। अब अन्तको दिनको लागि हामी आस्तेरी तयारी हुँदैछौँ, मण्डलीलाई पनि तयारी बनाऊ, आफू पनि त्यहाँ तयारी हौ, र सबै कुरा एकदम असल हुनेछ। आउनुहोस् त, अब हामी प्रार्थना गरौँ। एउटा दुइटा मेरो यो सुझावको लागि अलिकति तपाईँहरूले एकदम वेमा सुनिदिनु होला। आज यदि म तपाईँको ठाउँमा भएको भए त म त्यहीँ घुँडा टेकेर पश्चाताप गर्थेँ, साँच्चै भनेको। म फेरि म त एकदम हृदयको त जे म जे भन्छु, मेरो हृदयमा जे छ म त्यही नै भन्छु। यदि आज तपाईँको ठाउँमा म भएको भए त्यहीँ घुँडा टेकेर म पश्चाताप गरेँ, प्रभु आइएम सरी, आई विल डु इट, फिनिस, म गर्छु प्रभु। यदि तपाईँले मलाई कुनै गर्न सक्ने क्षमता दिनुभएको छ भने यो क्षमतालाई म लुकाएर राख्दिनँ, म प्रभु गर्छु। त्यस कारणले मैले यो भनेको छैन, प्लिज, यो तपाईँहरूले एकदम इम्पोर्टेन्ट कुरा हो, प्रभुले हामी सबैलाई भन्नुहुन्छ, हामी त्यतातिर चाहिँ ध्यान देऊ। आउनुहोस्, हामी अब यति बेला विशेष गरी अब खुसीको दिन आउँदैछ, रमाइलो दिन आउँदैछ, बिस्तारै कति कुरा सहज पनि भइरहेछ, तपाईँ हामी भित्र बाहिर गर्नु पाइरहेछौँ। अब चाँडै हामी मण्डलीमा भेट्ने दिन आउँदैछ, खालि सरकारले एउटा दुइटा नियम राखिदिनेछ, त्यो नियमलाई हामी एकदम कडी कडाउ साथ पालन गर्नेछौँ, किनभने हाम्री असल नागरिक पनि हौ, नम्बर वान, होइन? सरकारलाई छली छली झुट बोली बोली हामी काम गर्दैनौँ, त्यो चाहिँ हामी अलिकति सतर्क पनि हुनुपर्छ। तर एउटा कुरा चाहिँ नि राम्रो हुँदैछ, त्यो चाहिँ नि के भन्दाखेरि, अहिले धेरै सरकारको अस्तिको पनि तपाईँहरू कतिजनाले सुन्नुभएको छैन पनि, पछि हामीले त्यो थाहा पायौँ तपाईँहरूलाई हामी त्यो ऊ गरिदिन्छौँ, पोस्ट गरिदिन्छौँ अथवा तपाईँहरूलाई सेयर गरिदिन्छौँ,
कि अहिले सरकारको नयाँ नीतिहरू धेरै राम्रो राम्रो आउँदैछ. अब स्कुलहरू पनि खोल्ने कुराहरू आउँदैछ. हालेलुया. स्कुलहरू खोल्ने छन्, हाम्रो बच्चाहरू जाने छन्, समाजमा जानुपर्छ. तपाईँहरू कतिजना यहाँ म त पठाउँदिनँ, म यो म त्यो भनेर नडराएर नबस्नुहोस्. स्कुल सरकारले पनि प्रबन्ध गर्दैछ, स्कुलले पनि प्रबन्ध गर्दैछ, हामी पनि सबै तिनजना मिलेर गऱ्यो भने त्यहाँबाट परमेश्वरको प्रबन्ध पनि छ. चार प्रबन्धमा त कुरा राम्रै हुन्छ. हामी सधैँ यसरी डराएर बसेर हुँदैन. तपाईँले सुन्नुभयो होला, ताइवानको कुरा सुन्नुभयो होला, उहाँ उता स्विडेनको कुरा सुन्नुभयो होला. धेरै ठाउँहरूमा चाहिँ सुरुबाट लकडाउन गरेन त्यहाँ, तर उनीहरूले सतर्क अप्नाए. तर हाम्रो यता चाहिँ नै बनाउ त्यता त्यो त्यो कुरामा आउँदा आउँदा अहिले ढिलो भइसकेको थियो. तर जे होस्, अब हाम्रो पनि धेरै कुरा सहज भएको छ, राम्रो भएको छ. र हाम्रो पनि अब फ्याक्ट्रीहरू खोलिनेछ, इन्डस्ट्रीहरू खोलिनेछ, अफिसेसहरू खोलिनेछ, र स्कुलहरू खोलिनेछ, व्यापार केन्द्रहरू खोलिनेछ. यस्तोहरू अब बिस्तारै बिस्तारै कदम बाई कदम त्यहाँ सरकारले केही एउटा उ त राख्नेछ, होइन, मापदण्डहरू. हामी त्यो मापदण्डलाई पालन गर्दै अगाडि बढ्नेछौँ. केही छ फेमिलीहरूको लागि प्रार्थना गरिदिनु. ल त फ्यामिलीको लागि म प्रार्थना गरिदिन्छु. तर प्रार्थना भन अच्छा अरू प्रार्थना नगर्ने अगाडि फ्यामिलीलाई एउटा सानो सुझाव पनि दिन्छु. अब हामीले खालि प्रार्थना गरिरहेको छु मन्त्र कि बाचा होइन जादुको छडी चलाएर भइहाल्यो भन्ने कुरा होइन. प्रार्थनाले कसरी कायम गर्छ हामी जान्नु पऱ्यो. तपाईँको फ्यामिलीमा तपाईँले एउटा कुरा एकदम पहिला उ गर्नुहोस्. मैले केही दिन अगाडि एउटा एकदम नै गहिरो रहस्य भनेको थिएँ. अय्युब यति धार्मिक व्यक्ति तर उसको सन्तान किन सबै मरे. यस्तो राम्रो व्यक्तिको सन्तान किन मरे. किनभने अय्युबले एउटा ठुलो गल्ती गर्यो. उसको जीवनमा जुन डर थियो त्यो डरको कुरा उसले सधैँ परिवारमा बोल्दा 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 त्यो डरको आत्माले मृत्युको आत्मालाई जन्माएर त्यो परिवारमा राखिसकेको थियो. कति भागमा हामी परिवारमा बसेर अरूको विरोध गर्ने, अरूको डाहा गर्ने, अरूलाई नराम्रो भन्ने, रिस गर्ने, डर चिन्ता फिक्रीमा बस्ने हो. त्यस्तोको लेदो तपाईँको घरभित्र छ भने के हुन्छ, हो त्यो एउटा आत्मा भएर तपाईँको घरलाई चलाइरहेको हुन्छ. त्यो हटाएन भने जति प्रार्थना गरौँ के. अय्युबले प्रार्थना गरेन कति मर्ने हो भने अय्युब मर्ने हो. किन छोराछोरी मर्यो, गल्ती अय्युबले गर्ने मर्ने छोराछोरी. तर प्रब्लम मलाई भन्नुभयो अय्युबले त सधैँ गएर जुन बलि चढाउँथ्यो नि त्यो एउटा पश्चातापको बलि थियो. त्यसले पश्चाताप गरेर आफूलाई त ठक्कै आफ्नो ठाउँमा राखिहाल्थ्यो. तर उसले त्यो बोल्दा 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 आज कति परिवारमा परिवार बसोस् कि. मैले त्यस कारणले भने नि बालबच्चाहरूको अगाडि तपाईँको मनको रिसको कुरा नबोल्नुहोस्, तपाईँको भन चित्त नबुझेको कुरा नबोल्नुहोस्, डर चिन्ता फिक्री विरोधको कुरा बच्चाहरूको अगाडि नबोल्नुहोस्. कतिको परिवारमा त बाप्रे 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 बच्चाहरूको अगाडि उनीहरूले कति कुरा गर्नु हुँदैन भन्ने कुरा उनीहरूले वास्ता गर्दैनन्. जे पायो त्यो झन् मजा गरी जिब्रो पड्काई पड्का डिसलाइक. तपाईँलाई बोल्नुहुन्छ होला, बोल्नुहोस् न. के हुन्छ थाहा छ, बोल्दा बोल्दा बच्चाहरूले पनि त्यही सोच्छ, परिवारले पनि त्यही सोच्छ. त्यो सोचेर त्यही चेतना र त्यही आत्मा बन्छ र लास्टमा त्यही आत्माले ड्याङ्गे प्रहार गरिदिन्छ. अयुबको प्रार्थना काम लागेन, तपाईँ र मेरो प्रार्थना पनि काम लाग्दैन. म प्रार्थना काम गर्छ. परिवारमा त विश्वासको कुरा, प्रेमको कुरा, एकदम धन्यवादी कुरा, असल कुरा, राम्रो कुरा, एकको कुरा. बाइबलमा तेरो परिवारमा बस्दा चारैतिर केवल मेरो बारेमा भन, मेरो बारेमा. जब तैँले त्यो बढी मात्रामा भन्छस् तेरो परिवारमा, मेरो आत्माले तेरो परिवारलाई शासन गर्छ. यदि तैँले उल्टो कुरा बढी गरिस् भने त्यो उल्टो आत्माले शासन गर्छ. आज धेरै परिवारमा समस्या भएको थियो. द्याट्स द मेन कज अफ द फ्यामिली प्रब्लम मलाई भन्नुभयो. नत्र त मेरो त चित्तै बुझेको थिएन. अय्युबले गल्ती गर्ने, छोराहरू मर्ने, छोराछोरीहरू कसरी हुन्छ त्यो, यो त कुरै एकदम एकदम के नबुझ्ने के. तर प्रब्लम भन्नुभयो कि अय्युबले जुन डरमा ऊ बसिराखेको थियो उसले फ्यामिलीमा त्यही नै. आज तपाईँहरू मेरो असन्तुष्टिको कुरा बोलेको छौँ, तपाईँहरू मेरो चित्त नबुझ्ने कुरा हुनु, त्यो बोलेर के पाउने.
केही पनि पाउँदैनौँ, तर नोक्सानी पाउँछौँ। अनि आउनुहोस् अहिले हामी प्रार्थना गरौँ। आर वी अलराइट? हामी आउनुहोस् हामी प्रार्थना गरौँ। यति बेला सर्वप्रथम मैले प्रार्थना गरिराखेको बेला एकछिन अन्य भाषामा प्रार्थना गरौँ र याद गर्नुहोस् मैले यस्तो यस्तो शब्द बोलेको छु मेरो परिवारमा। अन्तमा त यही कुरा भन्छु, तपाईँले आफ्नो परिवारमा बोल्नु भएको छ भने परिवारमा पश्चाताप गर्नुहोस्, परिवार सबैलाई राख्नुहोस् र भन्नुहोस् हेर तिमीहरू, मैले तिमीहरूको अगाडि फल्नाको धेरै विरोध गरेँ, मैले तिमीहरूको अगाडि धेरै मेरो चित्त नबुझ्ने कुराहरू गरेँ, मैले तिमीहरूको अगाडि यो गरेर मैले तिमीहरूलाई तिमीहरूको विश्वासलाई मैले एकदम ठुलो धक्का पुऱ्याएँ। किन बाइबलमा भनेको छ नि, यदि तिमीले एउटा सानो बालकको विश्वासमा धक्का पुऱ्यायो भने त्यसको त्यसलाई त ज्वाँतो त्यसको घाँटीमा बाँधेर त्यसलाई त समुद्रमा मिल्काउनु नै बेस्ट भनेर प्रभुले भन्नुभयो। कति सिरियस हेर्नु त, हेर्नुहोस् त प्रभुले कहिले कहिले हामीले नजानिकन बच्चाहरूको विश्वासमा यति धक्का पुऱ्याइदिइसकेको हुन्छौँ। प्रभुको अनुसार त घाँटीमा ज्वाँतो बाँधेर फालिदिनु पर्ने हो, त्यो जोइ किन नहोस् भनेको। सुन्नु त एकदम नराम्रो लाग्छ होइन, अब मैले नै त्यस्तो गरेको छु भने त्यो त मलाई लागु हुन्छ, तपाईँले गर्नुपर्छ तपाईँलाई लागु हुन्छ। त्यस कारण यु मस्ट बी भेरी केयरफुल। बच्चाहरूमा डर, चिन्ता, फिक्री, त्रास तपाईँले होइन, मैले कति अभिभावकहरूलाई भन्छु, तपाईँले आफ्नो बच्चाहरूलाई धेरै पिटेर बच्चाहरूमा एउटा डर, चिन्ता, फिक्री, त्रासहरू तपाईँले राख्नुपर्छ, पश्चाताप गर्नुहोस्। तपाईँको बच्चाको हृदयमा खालि प्रेम, दया, माया, भलाइ, विश्वास, साहसले भर्ने काम गर्नु पऱ्यो। यो फ्यामिलीको कुरा गरेको मैले, तर आज यस्तो कुराहरूमा याद गर्दैनौँ। समस्या आयो भने प्रार्थना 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 भन्छौँ, ठिकै छ, प्रार्थना गर्नु पऱ्यो, बट यु निड टु नो वाट वर्क्स एन्ड वाट डजन्ट वर्क। कस्तो प्रकारको कुराले प्रार्थनामा, कस्तो प्रकारको स्थितिमा प्रार्थनाले काम गर्छ, कस्तो प्रकारको स्थितिले गर्दैन, त्यो बुझ्यौँ सजिलो हुन्छ। आउनुहोस् हामी यति बेला प्रार्थना गरौँ, एकैछिन अन्य भाषामा प्रार्थना गरौँ र त्यसपछि हामी परिवारको लागि हामी सबैजना मिलेर प्रार्थना गरौँ। हालेलुया, प्रभु हामी तपाईँको अगाडि आउँदछौँ। ओ रे डबार बार अनि हाला बाखो रोस्ट गरी गरे बाउ रन्दार बेरडी आला बा खास्टा गरा दि हेर बाखो तलो नेमा हारे आशा गडा ओ ला बाला ली आला बाखो रोंड बर बार आरी आरा बार ओरेंदेर विरुडी आरा बाखो स्टी गरी गरे बाउ लेबल बाला ली आला बाखो दर बेरडी आरा बा खास्टी गिदे ओ हालेलुया ला मखों दर बेरडी आरा बाखो रोंड बर बार आरी आला बाखो स्टी गरी गरे बाउ रन्दार बेरडी आरा बा खास्टी गिदे प्रभु म तपाईको अगाडि आएको छु। यदि मैले मेरो परिवारको अगाडि बसेर कुनै त्यस्तो कुरा गरेर मैले मेरो परिवारको विश्वासमा धक्का पुऱ्याएको छु भने प्रभु म पश्चाताप गर्न चाहन्छु तपाईँको अगाडि। र प्रभु कोही व्यक्ति भनौँ न मैले साँच्चै नै व्यवहारिक रूपमै गरेको छु भने प्रभु मेरो आफ्नै परिवारको अगाडि म प्रभु क्षमा माग्नु तयारी छु र म प्रार्थना गर्दछु। जतिजनाले यति बेला मेरो यो आवाजको मुनि उनीहरू छन्, जतिजनाले सुनिराखेको छन्, अब घमण्ड नगरेर तर एकदम नम्र भएर साँच्चै नै मैले बोलेको छु, मैले बोलेको छु, नत्र त तपाईँले भन्नुभएको छ त्यो परिवारमा अय्युबको परिवारमा आक्रमण आए झैँ हाम्रो परिवारमा नआउने भन्ने कुरा छैन, नत्र त प्रभु साँच्चै नै सैतान दुष्ट आत्मा त्यहाँ रात दिन दोस्याएर बस्ने, त्यसले दोस्याएर बस्ने मौका पाउनेछ, किनभने त्यो दोषी हो, त्यसले जहिले पनि दोस्याउँछ, जहिले पनि दोस्याउँछ, त्यो विरोधी हो, जहिले पनि त्यसले विरोध गर्छ त्यो आत्माले। त्यस कारणले गर्दाखेरि त्यो आत्मा हाम्रो घरभित्र छिरेर त्यसले हाम्रो परिवारमा काम गर्न चाहन्छ, परिवारलाई नोक्सान पुऱ्याउन चाहन्छ, तर यति बेला हामी हाम्रो परिवारको शुद्धिकरणको लागि प्रभु हामी पश्चाताप गर्छौँ, त्यो कुरालाई हटाउँछौँ, त्यो कुरामा नम्र हुन्छौँ र भन्छौँ प्रभु हामीबाट ठुलो गल्ती भयो हामीलाई क्षमा दिनुहोस्, प्रभु हामीबाट गल्ती भयो हामीलाई क्षमा दिनुहोस्। यदि हामीले आफ्नै परिवारसँग बसेर साँच्चै नै उनीहरूलाई बनाउनु छोडेर, उनीहरूलाई प्रभु उक्लाउनु छोडेर, उनीहरूको विश्वासलाई भत्काउने काम गर्यौँ, किनभने हाम्रो मनको अशान्तिको कुराहरू, हाम्रो चित्त नबुझ्ने कुराहरू, हाम्रो मनको धोकोहरू लगेर सबै प्रभु हाम्रो परिवारमा हामीले तेर्साएर, किनभने परिवार एउटा यस्तो ठाउँ हो, हामीले सभयभरको संसारको कुरा लिएर आएर हामीले परिवारमा गर्छौँ प्रभु, राम्रो पनि गर्छौँ तर धेरै ठुलो नोक्सानको काम पनि गर्छौँ, जसरी अय्युबको जीवनबाट मैले यो कुरा बुझ्न सकेँ। प्रभु म प्रार्थना गर्दछु सम्पूर्ण विश्वासी परिवारहरूको लागि कि यी विश्वासी परिवारमा अब प्रभु केवल प्रेम बोलुन्, दया बोलुन्, माया बोलुन्, क्षमा बोलुन्, खालि त्यो मुखले क्षमा क्षमा भनेर होइन, तर साँच्चै पनि यदि उनीहरूले गल्ती गरेको छन् भने परिवारमा उनीहरू अति पश्चातापी पनि भएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। यति बेला प्रभु जतिजनाले पश्चाताप गरेको छन्, जतिले पश्चाताप गर्न मागेको छ, मैले चोट पुऱ्याएको छु, किनभने मैले नाना थरीको कुराहरू गरेको छु, म पनि बाङ्गिएँ, तिनीहरूलाई पनि बङ्गाइदिएँ भन्ने प्रभु कोही छ भने, यदि उनीहरूले पश्चाताप गरेको छ भने प्रभु अब तपाईँको अनुग्रह जुन त्यो घरभित्र छ त्यो अनुग्रह प्रकट होस् भने म प्रार्थना गर्छु, त्यो अनुग्रह अनुभव गरौँ उनीहरूले भने म प्रार्थना गर्छु, त्यो अनुग्रहको महसुस गरौन्, त्यो अनुग्रह थाहा पाउन्, त्यो अनुग्रह देखुन्, र त्यो अनुग्रहबाटको प्रभु तपाईँले भन्नुभएको छ तपाईँको महिमाको सम्पत्तिबाट प्रभु हालेलुया त्यो परिवारमा वाइल्ड छ्याल्ती प्रभु तपाईँ परमेश्वरको भनौँ
तपाईले राख्नु भएको ती सबै कुराहरू त्यो परिवारको लागि जुटेको होस्, शान्ति जुटेको होस्, आनन्द जुटेको होस्। सबभन्दा ठुलो म प्रार्थना गर्छु कि प्रत्येक परिवार आनन्द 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 र खुसीले भरिउन्, आनन्द र खुसीले भरिउन्, आनन्द र खुसीले भरिउन्। यति बेला हामी प्रार्थना गर्दछौँ प्रभु, कुनै परिवारमा रोगले एकदम दुःख दिइराखेको छ होला, तर प्रभु जसो जसो हामी खोज्न थाल्छौँ किन म यो कुराले यति पीडित भएको छु, किन म यो कुराले पीडित भएको छु भनेर प्रभु उनीहरूले त्यो कुरालाई खोजेर जानेर बुझेर प्रभु अब त्यो कुरामा तपाईँको अगाडि छर्लङ्गी आएर उभियोस्। खालि प्रार्थना गर्छु भनेर प्रार्थनामा क्षमा मागेर हुँदैन, तर तपाईँ प्रभुसितको आम्ना सामना छर्लङ्गे हृदय खोलेर प्रभु तपाईँले मलाई चिन्नुहुन्छ, तपाईँले मलाई जान्दा हुनुहुन्छ, तपाईँबाट म केही लुकाउनु सक्दिनँ, तपाईँबाट म कहाँ भागौँ, तपाईँको उपस्थिति मेरो जीवनमा सधैँ छ, तपाईँले मेरो हरेक कमजोरी बुझ्नुहुन्छ, मेरो बल तपाईँबाट आएको हो प्रभु, तपाईँ सबै कुरा एकदम राम्ररी जान्दा हुनुहुन्छ, त्यसै कारण भनेर प्रभु नम्र भएर यति बेला म प्रार्थना गरेर सबै परिवारलाई बोलाउँदैछु, कम टु द अल्टर अफ रिपेन्टेन्स, आउनुहोस् हामी त्यो पश्चातापको वेदीमा आउँ, खुसी हौँ, खुसी हौँ, किनभने बाइबलले भनेको छ जब हामी यसरी नम्र भएर आजको बिहान एउटा नम्र सुरुवात फेरि पनि हामीले पश्चाताप गरेर साँच्चै नै प्रभु देख्नु नसक्नेले देखेको होस्, कतिजनाले आफ्नो बालबच्चाको हृदयमा डर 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 हालेर, कति परिवारले त शारीरिक तनाव आफ्नो बालबच्चालाई दिएर पिटेर उनीहरूभित्र डर डर डरले भरिदिएको छ, अब विश्वासले कसरी काम गर्ने त्यो बच्चाको हृदयबाट। त्यस कारण तपाईँले भन्नुभएको छ यदि तिमीहरूले हो त्यसरी गरेर बच्चाको विश्वासमा धक्का पुर्यायो भने ठुलो एउटा तपाईँले ठुलो एउटा तपाईँले चेतावनी दिनुभएको छ, घाँटीमा ज्वाँतो बाँधेर त्यसलाई चाहिँ समुद्रमा मिल्काइदिइहाल्नु भनेर। हो प्रभु हामी यो पनि हेर्न चाहन्छौँ, कतिको अवस्था चाहिने घाँटीमा ज्वाँतो बाँधेर समुद्रमा मिल्काउने अवस्था पनि छ, तर प्रभु तपाईँको कृपा यति महान छ कि प्रभु तपाईँले झट्टै झट्टै प्रभु तपाईँ हामीलाई सहायता गर्नको लागि आउनुहुन्छ। यति बेला म प्रार्थना गर्दछु ती अभिभावकहरूलाई सहायता दिनुहोस्, मलाई थाहा छ कति परिवारमा धेरै अशान्ति छ, परिवार परिवारमा प्रभु मैले देखेको छु सासु बुहारीमा त्यस्तै छ, बाउ छोरामा त्यस्तै छ, आमा छोरीमा त्यस्तै छ, तपाईँले भन्नुभएको थियो प्रभु, प्रभु तपाईँले यसो सम्झिनुहोस् त्यो कुरा तपाईँले भन्नुभएको छ, अन्तको दिनमा तपाईँले भन्नुभएको छ परिवारभित्र साँच्चै नै प्रभु संसारको लडाई पहिलो महा विश्वयुद्ध दोस्रो विश्वयुद्ध त्यो के त्यति डरलाग्दो थियो र जसरी एउटा परिवारभित्र जब लडाइँ सुरु हुन्छ त्यो कस्तो डरलाग्दो हुन्छ, आज त्यो स्थितिमा धेरै हाम्रो विश्वासी परिवारहरू परेको छन्। म विश्वासी परिवारहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू कहिलेसम्म लडिराख्ने, कहिलेसम्म एउटाले अर्कोलाई दोस्याइराख्ने, कहिलेसम्म तपाईँले आफूलाई म ठिक ऊ बेठिक भनेर बस्ने, लड्दा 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 तपाईँको परिवारमा फेरि महासङ्कष्ट जन्मिन्छ, अहिलेसम्म त्यो जन्मेको छैन पनि खुसी हुनुहोस् परमेश्वरले आजको दिन तपाईँलाई यो कुरा सम्झाउनु हुँदैछ, अहिले नै यो कुरालाई सुधारेन भने भोलि धेरै ढिलो हुनेछ। अयुबले देखेन तर अचानक जब मृत्युको आत्माले परिवारलाई सखा पारिदियो बाइबलमा यी कुराहरू लेखेको छैन, कसैको जीवनमा हुने कसैको जीवनमा नहुने, कसैको जीवन त एउटा नाटकीय जीवन भन्ने होइन, यो एकदम व्यवहारिक हामी सबैको जीवन यस्तै नै हो प्रभुले भनेर सबैको जीवनबाट हामीलाई सिकाउनु हुँदैछ। तपाईँले भुल गर्नुभयो गल्ती गर्नुभयो कोही बात छैन, दिनमा लाखौँचोटि गल्ती गरे त कोही बात छैन, परमेश्वरले औधी माया गर्नुहुन्छ, हामी पनि तपाईँलाई औधी माया गर्छौँ, केही बात छैन, संसारमा छौँ उदाप चढाव आउँछ, तर अब उठ्नुहोस् उक्लिनुहोस् प्रभुमा जानुहोस् र भन्नुहोस् प्रभु
किनभने तपाईँलाई थाहा छ तपाईँको त्यो घमण्ड होस् या जे होस् त्यसले तपाईँलाई कति गाह्रो बनाइरहेछ। यदि तपाईँले कसैको बारेमा सोच्दा तपाईँलाई गाह्रो हुन्छ भने त्यसको मतलब तपाईँको हृदयमा कसैप्रति डर लाग्दो, त्यसलाई त बाइबलले पापै भन्छ। डरलाग्दो एउटा तपाईँभित्र कसैप्रति त्यो नहुनुपर्ने कुरा बसेको छ, एक दिन त्यो जन्मिन्छ, त्यसले रूप लिन्छ। प्रियजन हो, त्यसले रूप नलिने अगाडि त्यसले जे पनि रूप लिन्छ, त्यति बेला तपाईँले नभन्नु होला किन यस्तो भयो मेरो परिवारमा, किन यस्तो भयो। त्यो जन्मिन्छ प्रियजन हो, त्यही त्यो नजन्मिने अगाडि त्यसलाई भित्रैभित्रै मारिदिनुपर्छ, भित्रैभित्रै त्यसलाई सिद्ध्याइदिनुपर्छ। र तपाईँ उक्लिनुहोस्, उक्लिनुहोस्, राइज एन्ड साइन। आजको बिहान प्रभु भन्नुहुन्छ तपाईँ खडा हुनुहोस् र चम्किनुहोस्, किनभने तपाईँको ज्योति आएको छ। तपाईँ कोही भन्दा कमी हुनुहुन्न, तपाईँले लाखौँचोटि गल्ती गरे तापनि परमेश्वरको दृष्टिमा तपाईँ सर्वश्रेष्ठ हुनुहुन्छ। हामी संसारमा छौँ, मानिसले त एउटा दुईवटा व्यवहार अनुसार मूल्याङ्कन गर्छ, र त्यो मूल्याङ्कन गर्ने व्यक्ति त्यही नै हुन्छ जसको जीवनमा हो यस्तो प्रकारको डरलाग्दो लेदोहरू हुन्छ। सच्चा परमेश्वरको हृदय भएको व्यक्तिले कहिले पनि अरूलाई जाँचेर मूल्याङ्कन गर्दैन, तर त्यही व्यक्तिले मूल्याङ्कन गर्छ, त्यही व्यक्तिले विरोध गर्छ, त्यही व्यक्तिले गर्छ जसको हृदयमा हो यस्तो डरलाग्दो लेदो भरिएको छ। तर जसको हृदय सच्चा छ, दाउदको याद गरौँ यति बेला, दाउदको हृदय कति सच्चा थियो। उसको राजाले उसलाई कति सतायो, कति मार्नु कोसिस गर्यो, कति उसलाई हेला गर्यो, तर दाउदको हृदय सच्चा थियो, सधैँ आफ्नो राजालाई आदर गर्थ्यो। प्रकाश हामी सबैको परिवारमा दाउदको हृदयको प्रकाशको लागि म प्रार्थना गर्छु। हामी सबैजना नम्र हौँ परमेश्वरको शक्तिशाली बाहुली मुनि र भनौँ प्रभु मेरो परिवारमा आज धेरै यस्तो कुराहरू छ, तपाईँले कहिलेसम्म लुकाएर त्यो लुक्ने लुक्दैन, एक दिन त्यो सबै बाहिर आउँछ। बाइबलमा भनेको छ पाप धुरीबाट कराउँछ, पाप समय आउँछ धुरीबाट कराउँछ। एकदम बेस्टिङ, त्यो धुरीमा नउक्लिने अगाडि नै तपाईँले त्यसलाई त्यसको अन्त गरिदिनुहोस् र भन्नुहोस् पिता म तपाईँको अगाडि आएको छु। आफूलाई जबरजस्ती बलियो देखाउनु कोसिस नगर्नुहोस्। डोन्ट ट्राई टु प्रुभ युर सेल्फ, यु आर ट्राइङ टु मच टु प्रुभ युर सेल्फ। प्लिज यु डोन्ट हेभ टु प्रुभ युर सेल्फ। आई डोन्ट नो हु एभर दर इज यु आर लिसनिङ टु मी राइट नाउ, वी आर जस्ट प्रेइङ इन द प्रेजेन्स अफ गड। Today we want to see our family happy, healthy, strong and prosperous. But the only way that you could achieve is you will only achieve it God's way. Sometimes our families, they go through such a havoc. They go through such a big trouble and problem and sickness and disease and death. It is because we have allowed the demonic spirit to function inside our house. Sometimes you may say, no, I'm not doing it. Let me help you see how you are doing it. When you speak all those negative things, when you talk about fear and problem and your worries and how you hate somebody, how you don't like other people, when you speak against other people and all those kind of things will create such a powerful demonic force in your house, and that demonic force will destroy your family. That's what happened in the life of Job. He never realized. He always functioned in fear. And now out of fear and insecurity, people speak a lot of things. They try to prove themselves. Job tried to prove himself out of that insecurity. He tried to prove himself to be good by praying, by fasting, by sacrificing. But nothing worked. You don't have to do anything. Just deal with that spirit that you have released in your house. So just take some time to think about it, ponder on it. Just try to remember what kind of things that I have spoken in my house. Even we together with you, we come to the altar of repentance before God and say, Lord, I have spoken so many things in my house. Unknowingly, I have a kind of gone against the faith of my family. And I have made them to believe me. I have made them to believe my fear. I have made them to believe my anger. I have made them to believe my own self-justification. I have made them believe all those things by speaking with them. So you have released the negative demonic spirit in the family and in your house. Better clean it. Just repent. Say, God, I'm sorry for it.
I'm sorry, Lord. Instead of that, speak the word of joy and love and faith and encouragement. Speak the word that will encourage your family. Many of us, we have been speaking just the opposite. And we expect God to work in our family. Before it's too late, sometime, you know, Job did not realize it was getting too late. And then one day he said, whatever that I greatly feared has happened. Whatever that I was so much dreaded by has happened in my house. I'm saying this in English so that I know there are so many of my friends, they listen to us. So let this be a blessing for you this morning. If you realize what the Spirit of God is trying to tell you, I believe God is trying to reach out to you. But unless you humble yourself, unless you realize, unless you come before His altar saying, Lord, I know. I've been speaking my anger all the time in my house. Prabhu, ma sachai nai tapai ko agadi basu. Hami ekachin basau yo. Yo dherai mahatwapurna samay ho. Kinabhane aile parivar lockdown bhayera baseko chha ghar bhitra. Hallelujah. Prabhu, ma prarthana gardachu. Jati janale paschataap gare, aba uniharuko parivar ma tapai ko nigha, tapai ko swaveksha, tapai ko kripa drishti. Oh, hallelujah. Eti cha. अब साँच्चै नै प्रभु आजको दिन नै जति जनाले आफूलाई नम्र तुल्याए उनीहरू आशिषमय हुनेछ तपाईँहरू कतिजना आफूलाई नम्र तुल्याउनु भएको छैन अथवा कतिजना यो पनि तपाईँले देख्नु पनि भएको छैन ए ममा छैन त्यो नभन्नुहोस् कुनै एउटा कुरा सोच्नुहोस् त कसैको बारेमा सोच्नुहोस् त तपाईँलाई के लाग्छ तपाईँको भित्र एकदमै तपाईँलाई अशान्ति महसुस हुन्छ पनि ती कुरा ती व्यक्तिहरूप्रति केही छ त्यसलाई हटाइदिनुहोस् राखेर केही फाइदा छैन प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज विशेष गरी प्रभु हामी तपाईँको चरणमा आएको छौँ यो परिवारको शुद्धिकरणको लागि धन्यवाद छ तपाईँले हाम्रो परिवारहरूलाई शुद्ध बनाउनु भएको छ हाम्रो परिवारलाई चोख्याउनु भएको छ हुनु त मूल शुद्धिकरण तपाईँले कालवरी क्रुसबाट गरिसक्नुभयो तर पनि हामी दिन प्रतिदिनको यो जीवनमा जसरी तपाईँले पत्रुसको खुट्टा धुलाइदिनु भयो किनभने पत्रुसलाई तपाईँले भन्नुभयो तिमीहरू सबै शुद्ध भइसक्यो तर आई स्टिल निड टु वास योर फिट भन्नुभएको छ किनभने यो खुट्टाले संसारलाई छुन्छ र संसारको कति कुरा हामीमा लागिसकेको हुन्छ हामीलाई वास्ता भएको हुँदैन तर आज फेरि पनि तपाईँले नम्र साथ हामी सबैको खुट्टा फेरि अझै एकचोटि धुलाउनु हुँदैछ यु आर क्लिनिङ अस ओ लोर्ड अझै पनि एकचोटि तपाईँले हामीलाई हाम्रो खुट्टा पोखाल्ने काम गर्नुहुँदैछ जुन हाम्रो शरीरको भागले यो संसारलाई छुन्छ त्यसै कारणले गर्दाखेरि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो परिवारको शुद्धिकरणको लागि धन्यवाद दिन्छौँ र हामीलाई थाहा छ आज यसपछिबाट हाम्रो परिवार सबभन्दा खुसी र एकदम नै आनन्द र हर्षले भरिएको परिवार हुनेछ किनभने त्यो परमेश्वरको परिवार हो धन्यवाद पिता तपाईँको महिमा हो सदा सर्वदा प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै आउनुहोस् हामी सबै मण्डली परिवारहरूको लागि प्रार्थना गरिदियौँ हामी प्रभु मण्डली परिवारहरूको लागि प्रार्थना गर्दछौँ अब उहाँहरूको जीवनमा प्रभु तपाईँ परमेश्वरले धेरै अब यो लकडाउनपछि गएर गर्नुपर्ने कुराहरू छन् उनीहरूको खाँचोहरू तपाईँले पुरा गरिराख्नु भएको छ अझै पनि तपाईँले गर्नुहुनेछ प्रभु म यही नै प्रार्थना गर्दछु यदि कोही परिवारमा कतै कुनै प्रकारको सहायता र मद्दत पुग्नुपर्ने हो भने प्रभु हो त्यो कुराको जानकारी एकदम स्पष्ट भएको होस् भने हामी प्रार्थना गर्दछौँ परिवारहरूले जे जे गरिराखेको छन् सबैमा तपाईँको आशिषको लागि धन्यवाद छ प्रभु तपाईँको महिमा र आदर र मान र सम्मान र इज्जत गर्दै प्रभु आज हामी सम्पूर्ण हाम्रो मण्डली परिवार रेडबार बरौन Oh, Riyadada, Bahala, Baradi, Halabako, Lamarani, Alabako, Shigade, De, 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 De
हालेलुया आनन्द मेरि दे आनन्द मेरि दे आनन्द मेरि दे ओ रा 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 ओ रा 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 हालेलुया ब्लेस यू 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 लॉर्ड हालेलुया आउनुहोस् हामी प्रार्थना गरौँ यति बेला हाम्रो नेपाल सरकारको लागि प्रार्थना गरौँ माथि लिपु लेकमा र काला पानीमा जे जुन प्रकारको अहिले अलिकति विवादहरू भइराखेको छ त्यो सबैजना सबै सुल्झेको होस् भने हामी प्रार्थना गरौँ हालेलुया हालेलुया सरकारलाई परमेश्वरले अझै सामर्थ्य र बुद्धि र ज्ञान दिउन् भने प्रार्थना गरौँ प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो सरकारको लागि नेपालको लागि अहिले लिपु लेक र कालापानीमा जुन प्रभु एउटा मिसअन्डरस्ट्यान्डिङ भएको छ त्यसमा पूर्ण अन्डरस्ट्यान्डिङ आउनुको लागि हामी प्रार्थना गर्छौँ त्यो कुरामा सुधार आउनुको लागि हामी प्रार्थना गर्छौँ त्यो कुरामा प्रभु तपाईँको भारी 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 कामको लागि हामी प्रार्थना गर्दछौँ प्रभु हामी प्रार्थना गर्दछौँ कुनै झै झगडा नभएर सबै कुरा एकदम शान्तिपूर्वक मिलेको होस् जो नेपालको हो त्यो कहिले पनि नेपालबाट कसैले खोसी लानु सक्दैन परमेश्वरले नेपाललाई दिएको हो भने त्यो नेपालकै हो जस्तै देश किन त्यसको विरुद्धमा खडा किन नहोस् साँच्चै नै हामी यति बेला हेर्दछौँ इजरायल एउटा सानो देशलाई कस्तो कस्तोहरूले कब्जा गर्न आए तर सकेनन् किनभने प्रभु तपाईँ इजरायलसँग हुनुहुन्थ्यो आज तपाईँ प्रभु हामीसँग हुनुहुन्छ र यदि त्यो हाम्रो भाग हो पनि हाम्रो भाग हामीबाट कसैले खोसी लान सक्ने छैन तर हामी प्रार्थना गर्छौँ त्यहाँ शान्ति होस् हामी प्रार्थना गर्छौँ यो दुई देशमा दुश्मनी नहोस् हामी प्रार्थना गर्छौँ किनभने धेरै नेपालको नेपालीहरू भारतमा छन् धेरै भारतको भारतीयहरू नेपालमा छन् प्रभु हाम्रो माझमा भनौँ एउटा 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 जुन सम्बन्ध तपाईँले धेरै अगाडिबाट कायम गरिदिनु भएको छ त्यो सम्बन्ध कायम रहेको होस् मिलमिलाप भने सबै कुरा प्रभु एकदम असल गरी मिल्नु सकेको होस् भने हामी प्रार्थना गर्दछौँ प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो सरकारले अब यो लकडाउन बिस्तारै खोकुलो बनाइराखेको छ यो लकडाउन खोकुलो बनाउँदाखेरि जनताहरू एकदम सतर्क भएर प्रभु समाजमा काम गर्नमा सहायता गर्नुहोस् कोही व्यक्ति पनि कोही जनता पनि अलिकति त्यो आफ्नै प्रकारको आफ्नै तालमा उनीहरूले काम नगरेको होस् सबै प्रभु तपाईँले सरकारद्वारा राखिदिनु भएको त्यो अनुशासनको पालन गरेर सबैजना अब चाँडै जब हामी समाजमा जानेछौँ सुरक्षित भएर हामी बस्नमा प्रभु सहायता गर्नुहोस् भने हामी प्रार्थना गर्दछौँ हालेलुया धन्यवाद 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 तपाईँको महिमा होस् तपाईँको आदर होस् सदा सर्वदा सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता तपाईँको यो महान प्रेमको लागि धन्यवाद दिन्छौँ हालेलुया सबै कुराको लागि धन्यवाद दिँदै बिन्ती गर्छौँ ख्रिस्ट येशूको नाउँमा आमेन आमेन हामी आज अलिकति प्रार्थनामा बस्यौँ किनभने यो अहिले समयको कुरा होइन परमेश्वर के भन्न चाहनुहुन्छ यदि तपाईँ एउटा समयमा बाँधिदिनु भएको छ तपाईँलाई झ्याउ लाग्छ बरु गएर मजाले सुतिदिनुहोस् त्यो झ्याउ लागि जबरजस्ती नबस्नुहोस् तर जब बस्नुहुन्छ प्रभु मेरो जीवनमा तपाईँको ठुलो भारी योजना छ तपाईँले मलाई बनाउनु हुँदैछ भने बस्नुहोस् तपाईँ धेरै आशिषमय हुनुहुनेछ यो मैले आज भनिदिएँ तपाईँलाई अप्ठ्यारो नमान्नुहोस् आज हामी एक घन्टा प्रार्थना गऱ्यौँ कति राम्रो हामीलाई पनि धेरै आशिषमय कति कुराहरू प्रभुले दिनुभएको छ त्यसको लागि हामी प्रभुलाई धेरै धन्यवाद दिन्छौँ यो प्रार्थनाको समयमा हालेलुया अब हामी बिस्तारै आराधनामा जानेछौँ हाम्रो आराधनाको झुन्डहरू तपाईँ अगाडि आउनुहोस् र तपाईँहरू पनि बिस्तारै अब आराधनाको लागि तयारी हुनुहोस् यो ल्यापटपको चार्जर एउटा त्यो मामा आई थिङ्क आई हेभ अ चार्जर साइड अघि यहाँ लिएर राखेर हेर्दा त्यहाँ रहेछ तपाईँहरू पनि अब बिस्तारै आराधना गर्नको लागि परिवारमा अब तपाईँहरू भेला हुनुहुँदैछ होला दुई मिनट पर्खिदिनु होला यहाँ तयारी हुँदैछ धन्यवाद
हालेलुया हालेलुया फेरि पनि यहाँहरु सबैलाई जय मसीह आज हाम्रो सानो टिम यहाँ छ तपाईँलाई लाग्छ होला हामीले छुट्टै छुट्टै भिन्दै भिन्दै प्रकारले यसो गरिरहेछौँ अब लकडाउनको समयमा रमाइलो पनि भइरहेछ कहिले के कहिले के कहिले के आज यहाँ मलाकाई पनि छ हाम्रो माझमा मलाई गएर रुथ अब घर आएको छ उनीहरू पनि हामीसँग एकदम रमाइलो गरिराखेको छ तपाईँ सबैजना पनि रमाइलो गरिराख्नु भएको छ भन्ने मलाई लागेको छ तर के बात हामी एउटा कुरा याद राखौँ परमेश्वरले तपाईँहरू मलाई यो समयको लागि विशेष गरी अभिषेक गर्नुभएको छ हर समयमा त्यो समय अनुसारको अभिषेक आउँछ त्यो अभिषेकलाई हामीले जानेनौँ भने फेरि हामी धेरै भागमा त्यो समय र त्यो परिस्थितिले नै हामीलाई एकदम नै चेप्नु थाल्छ तर जब तपाईँले याद गर्नुहुन्छ कि यो समयमा प्रभुले मलाई यो समय सामना गर्नका लागि पनि दिनुपर्ने बल शक्ति सामर्थ्य दिनुभएको छ भनेर जब तपाईँले मैले याद गर्छु हामी याद गर्छौँ त्यही अभिषेकले तपाईँलाई ढानेर लिएर जान्छ हालेलुया प्रभु येशू ख्रीष्टको समयमा पनि त्यस्तै हामीले देख्छौँ उहाँले भन्नुभयो कि परमेश्वरको आत्मा म माथि छ यो समयको लागि उहाँले मलाई यो समयको लागि अभिषेक गर्नुभएको छ यो समयमा मैले जे काम गर्नुपर्नेछ त्यसको लागि यो शक्ति सामर्थ्य बल सबै मेरो पिताले मलाई दिनुभएको छ र यो खालि येशूलाई होइन येशूको जीवनबाट त्यो देखा पऱ्यो किनभने येशू त सतर्क हुनुहुन्थ्यो हि न्यू द्याट तपाईँ र म पनि सतर्क हुनुहोस् हामीले त्यो थाहा पाऊँ आजको बिहान र जानौँ यो समयको लागि तपाईँलाई विशेष गरी अभिषेक गर्नुभएको छ आमेन आमेन हालेलुया हालेलुया आउनु सबै सबैजना एकैछिन प्रार्थना गरौँ हालेलुया प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको महिमा गर्दछु हालेलुया तपाईँको प्रशंसा गर्दछु सबभन्दा ठुलो रहस्यमय कुरा अब कुनै कुराले तपाईँहरू मलाई ढाल्नु सक्दैन किनभने हामी ख्रीष्टमा Oh,
Thank you.
Shanti Govrajkumar.
Yesu hunuhuncha. Hallelujah. Thank you.
Yeah.
Sada, sada, sada.
तपाईको प्रशंसा झन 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 तीव्र हुँदै जानेछ तपाईको प्रशंसा झन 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 तीव्र हुँदै जानेछ Musa ko baluma, udeko kandere.
Palo,
I think it's too close. Hello, is it okay? Hello, hello. Kata bade kun sound aira chha, hello, hello, hello. जय मसीह यहाँ सबैलाई आज चाहिँ हामी तपाई सबैजना आराधनामा एकदम बग्दै गयौँ. अचानक प्रभुले हामीलाई सम्झाउनु भयो, म मोसाको पालोको पनि परमेश्वर, आब्राहमको पालोको पनि परमेश्वर. हामीले त्यो पनि गीत गाउनु पर्थ्यो, आब्राहमको परमेश्वर तपाईँ, इसाकको परमेश्वर तपाईँ, याकुबको परमेश्वर तपाईँ, दाउदको परमेश्वर तपाईँ, ती पुर्खाहरूको सम्पूर्ण सुपुर्खाहरूको परमेश्वर तपाईँ, येसुको परमेश्वर तपाईँ, पावलको परमेश्वर तपाईँ, साथै मेरो पनि परमेश्वर तपाईँ.
र उहाँ कहिले पनि नबदलिने हामी एकचोटि अलिकति यसलाई अलिकति यसो लेभलमा लिएर आउँ त डाउनमा म उसलाई क्यामेरालाई तब राम्रो हुन्छ अदरवाइज आइ एम लुकिङ अप अलिकति हामी मिलाउँदैछौँ या मोर डाउन जस्ट कम डाउन लेभलमा ल्याऊ अझै अलिकति ल्याउँ त यस यस अझै अलिकति यहाँ हो आउ भयो हो वेयर ओके नाउ तपाईँहरू सबैले यदि सुन्नुभएको छैन तपाईँलाई हेलो हेलो एनी स्पिकर अन हेलो हेलो अच्छा ओके गुड हो त्यसरी उहाँले भन्नुभयो म परमेश्वर म कहिले बदलिन्न आई नेभर चेन्ज यसले पनि भन्नुभयो हिजो आज सधैँभरि उहाँ एकै नाशको हुनुहुन्छ भनेर पावलले पनि बताएको छ जब परमेश्वर बदलिनुहुन्न भने उहाँको भनाइहरू पनि कहिले बदलिन्न परमेश्वर बदलिनुहुन्न भन्नेको अर्थ उहाँले जे भन्नुभयो त्यो कहिले बदलिन्न उहाँले जे भन्नुभयो कुरा त्यही नै हो भने जस्तै यदि उहाँले भन्नुभएको छ म कहिले तिमीलाई त्याग्दिनँ बस तपाईँ ढुक्क बस्नुहोस् कति भागमा मैले के देखेँ भन्दाखेरि परमेश्वरले हाम्रो निम्ति गर्न चाहने कुरा त सर्वस्व नै छ तपाईँहरू मैले कुनै यस्तो एउटा कुरा भन्नु सक्दैनौँ कि हाम्रो जीवनमा परमेश्वरले यो गर्नुहुन्न अथवा त्यो गर्नु भएन भनेर म तपाईँलाई आज एउटा कुरा बताउँछु परमेश्वरले त्यतिका प्रतिज्ञा दिनुभएको छ अनगन्ती प्रतिज्ञाहरू तर ती प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा नभएको कारण त्यो यतिको पुरा हुँदैन त्यो प्रतिज्ञालाई पुरा गराउनेतिर तपाईँहरूमा जुन प्रकारले लाग्नुपर्ने हो त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ म चाहिँ मेरो सेवाकामा प्रायः म के देख्छु भन्दाखेरि परमेश्वरको यी कुराहरूलाई हामीले कसरी प्रकट हामी हुन दिने You will have to make the word of God manifest in your life. Tapai afaile parmeshwar le dii saknu bhayeko tyo pratigya lai tapai le prakat garaunu parcha. Waha le garaunu hunna. Kura ma kura tapai ko hatma biu diye bhane bachan pratigya euta biu jastai ho. Aba tyo biu lai umarne kaam kasko? Parmeshwar ko haina. Tyo biu lai umarne kaam tapai ko. Tesko nimti ke garnu paryo? Tyo jamin hunu paryo athawa bhanau tya hamile khankhan garnu paryo, gail garnu paryo, maljal garnu paryo. त्यहाँबाट हामीले बिउ रोप्नु पर्यो बिउ उम्रिन्छ बिउको संरक्षण दिनु पर्यो भन्ने जस्तै नै हामीले पनि परमेश्वरको प्रतिज्ञालाई उहाँले बाइबलमा भन्नुभएको छ नि बिउ त छरियो विभिन्न प्रकारको हृदयमा छरियो तर अन्तमा गएर जुन ठाउँमा सही ठाउँमा त्यो बिउ पर्यो त्यो मथन नै उम्रियो बाँकी त विभिन्न ठाउँमा पर्यो म तपाईँलाई त्यो भनिराख्दिनँ अहिले तर बिउको कथा जब उहाँले भन्दाखेरि उहाँको प्रतिज्ञाको कथा उहाँले भन्नुभएको त्यो प्रतिज्ञा कस्तो कस्तो प्रकारको हृदयमा परेर कुन चाहिँ प्रतिज्ञा पलाए कुन चाहिँ पलाएन किन पलाएन भने त्यो तपाईँलाई राम्रो गरी थाहा छ कुनै काँडाको झ्याङमा परे पलाएन अब त्यो सब काँडाको झ्याङहरू चाहिँ सायद संसारको विभिन्न प्रकारको परिस्थिति बाधा विघ्न खेदहरू त्यो आउने बित्तिकै मान्छे सायद लागिहाले अब कुनै चाहिँ एउटा यस्तो जमिनमा पर्यो जमिन त थियो त्यो अलिकति पलाएको त थियो तर घाम लाग्ने बित्तिकै फेरि किनभने त्यो जमिनलाई जुन प्रकारले गोडमेल गर्नुपर्ने थियो नगरेको लागि त्यो पनि यतिकै त्यो बिउ खेरो गयो तर त्यो बिउहरू मथन पलाएर आयो जुन चाहिँ सही जमिनमा पर्यो सही जमिन भन्नाले एकदम नै त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो हृदय त्यो जमिन हो जहाँ परमेश्वरको मैले भने नि परमेश्वरको सम्पूर्ण प्रतिज्ञा उहाँले गर्नुहुन्छ भन्ने कुरा उहाँले सबै गरेर तपाईँको हृदयमा राखिदिनु भएको छ इट्स अल इन यर हार्ट्स त्यस कारणले मानिसको हृदय त्यो मैदान भनेर भनिएको छ अब तपाईँले मैले मेरो हृदयलाई गोडमेल गर्नुपर्छ हाम्रो कतिको हृदयमा चाहिँ नि काँडाको झ्याङ जस्तै भइसकेको छ यहाँ कतिको हृदय अब अलिकति बल्ल बल्ल अलिकति तपाईँ अप्ठ्यारो नमान्नुहोस् अलिकति म यो पानी लिनु पर्ने भयो जब हामी बिहान म प्रार्थना पछि आराधना यो सबमा लागिराख्दाखेरि अलिकति गलाको निम्ति मैले यो पानी लिइरहेको छु एउटा दुइटा केही कुरा हालेर त्यसले गर्दा अप्ठ्यारो नमान्नु होला त्यस कारण आज तपाईँहरू मैले यो याद राख्नुपर्छ यदि तपाईँको जीवनमा जुन कुरा पलाउनु पर्ने हो पलाएको छैन भने यो समस्या तपाईँकै हो मेरो जीवनमा पलाएको छैन भने समस्या मेरै हो अब कति भागमा चाहिँ त्यो प्रतिज्ञाहरू मेरो हाम्रो जीवनमा पुरा नहुँदा हामी चुप लागेर बसिराखेको हुन्छौँ त्यो प्रतिज्ञा पुरा नहुँदा हामीलाई मतलबै हुँदैन त्यो प्रतिज्ञा पुरा नहुँदाखेरि हामी कति वास्ता पनि गर्दैनौँ कतिको लागि त एउटा धर्म मानेको सरह भएको छ
परमेश्वरको वचन खालि सान्त्वनाको लागि, खालि उत्साहको लागि, बेला बेलामा कुनै कुराबाट सानो कुरा पाए पनि एकदम मैले प्रभुबाट आशिष पाएँ भनेर त्यता हामी एकदम नै फुरुक्कै हुन्छौँ। त्यो राम्रो हो, हामी फुरुक्क त हुनु पऱ्यो। तर मैले भन्न चाहेको चाहिँ नि बाइबलमा भनिएको छ, परमेश्वरको सम्पूर्ण प्रतिज्ञा चाहिँ नि तब गएर यस अनि आमेन हुन्छ जब तपाईँको जीवनमा प्रकट हुन्छ। नत्र त त्यो के भयो, के हो के भनेर भएर बस्छ। त्यो प्रतिज्ञा के हो के भएर बस्छ, त्यो प्रतिज्ञा तब गएर साँच्चै नै उहाँले भनेको कुरा त साँचो रहेछ भनेर तब गएर प्रमाणित हुन्छ जब तपाईँहरू मेरो जीवनमा त्यो देखा पर्छ। जबसम्म देखा पर्दैन, द प्रमिसेस आर स्टिल डेड, हु नोस वेदर इट्स ट्रु अर फल्स, त्यो सत्य हो कि होइन भने के थाहा तब हुन्छ। त्यसै कारण त यीशुले भन्नुभयो, जब तिम्रो जीवनमा परमेश्वरको यो प्रतिज्ञा पुरा भएर जब तिम्रो जीवन फलदायक हुन्छ, जब तिम्रो जीवनमा लटरम्मै उहाँले भने जस्तै फल फल्छ, तब गएर पिताले महिमा पाउनुहुनेछ। हेर्नुहोस् त, त्यसको मतलब पिताले तबसम्म महिमा पाउनुहुन्न जबसम्म तपाईँहरू मेरो जीवनमा त्यो फल लटरम्मै फल्दैन। तर आज कतिजनाको जीवनमा त्यो फल नफल्दा पनि, अब नफल्दा पनि फलेको जस्तै एउटा प्रकारको हामीले व्यवहार गर्छौँ। ठिकै छ, गर्नुहोस्, तर अन्तमा चाहिने त्यसको व्यवहारिक पक्षलाई त सामना तपाईँको, तपाईँले गर्ने हो, मेरो मैले गर्ने हो, हाम्रो हामीले गर्ने हो। व्यवहारिक पक्ष चाहिने के हो, यस एन्ड आमेन, द प्रमिसेस अफ गड आर यस एन्ड आमेन, त्यो त्यस्तै नै हो भनेको, त्यो कुनै हालतमा चुक्दैन भनेको। तर म खालि आज पनि शनिबार हुनु हुनु त मैले हप्ताभरि यहाँ शिक्षाहरू प्रचारहरू गरिरहेको हुन्छु। यो शनिबार म तपाईँलाई सम्झाउनु आएँ। यदि तपाईँको शरीरमा रोग छ, तपाईँ निको हुनुभएको छैन पनि, यु सुड नट बी साइलेन्ट, तपाईँ चुप लागेर बस्नै हुँदैन। तपाईँ चुप लागेर बस्नुभयो भने हुँदैन, त्यो किन भएन, के कारणले भएन, किनभने कुरामा कुरा चङ्गाएको त्यो बिउ तपाईँको हृदयमा परेको छ भने त्यो बिउ किन पलाएन, प्रभुले भनिदिइसक्नु भएको छ। त्यो बिउ नपलाएको कारण थुप्रै यस्तो कारणले गर्दाखेरि त्यो बिउलाई निसासिएर त्यो बिउलाई बाधा पुगेर त्यो बिउ भनौँ न उम्रिनु नै सकेको छैन। अब मैले बारम्बार यही भनेको जस्तै तपाईँलाई लाग्छ होला, तर पनि मलाई आज यो भन्नु नै मन भयो, किनभने यही नै कुरा हो। घुराई फिराइ लास्टमा यही नै कुरा हो। त्यो कुरा चाहिँ के हो भन्दाखेरि, प्रभुले भन्नुभएको छ तपाईँको जीवनमा त्यो देखा पर्नै पर्छ। आज तपाईँलाई गरिबीले छोडेको छैन भने, तपाईँलाई भनौँ न कमजोरीले छोडेको छैन भने, तपाईँलाई डर चिन्ता फिक्रीले छोडेको छैन भने, के कुरा छ जसले तपाईँलाई छोडेको छैन, रोगले छोडेकै छैन भने तपाईँलाई, अब तपाईँहरू म आई थिङ्क वी निड टु गेट डाउन टु बिजनेस, अब हामी साँच्चै नै यो किन हो के कारणले हो, नत्र त म त मान्दैन भन्ने तपाईँले जब रूप धारण गर्नुहुन्छ नि, जब तपाईँले त्यो रूप धारण गर्नुहुन्छ म त मान्दैन। जब याकुब एउटा समय एउटा ठाउँमा आयो, बाइबलमा हामी देख्छौँ, अब ऊ कहाँ स्वर्गदूत, हुनु त त्यहाँ विभिन्न प्रकारको शब्दहरू उच्चारण गरिएको छ अथवा विभिन्न प्रकारले लेखिएको छ, कसैले भन्छ स्वर्गदूत आए, कसैले भन्छ परमेश्वर आउनुभयो, र हामीले देख्छौँ, म यो छोटकेरीमा भनेको, जब याकुबले देख्छ कि एउटा यस्तो प्राणी मसित आएको छ जसले मलाई धेरै आशिषमै तुल्याउन सक्छ, र अब त्यो प्राणीलाई म परमेश्वरको प्रतिज्ञाको रूपमा लिन्छु है, परमेश्वरको वचन नै परमेश्वर, परमेश्वरको प्रतिज्ञा नै परमेश्वर, परमेश्वर नै उहाँको प्रतिज्ञा, उहाँको प्रतिज्ञा नै परमेश्वर हो, देयर इज नो डिफरेन्स। मैले तपाईँलाई आज कुनै प्रतिज्ञा गरेँ त्यो म हुँ, म र मेरो प्रतिज्ञामा केही फरक हुँदैन भने जस्तै हो। त्यहाँबाट त्यो तपाईँले लिनुहोस्। ऊ याकुबले जब ऊ व्यक्तिलाई भेटायो, याकुबले सिधै भन्यो, म तपाईँले मलाई आशिष नदिन्जेलसम्म, जबसम्म त्यो कुरा म मेरो जीवनमा म प्राप्त गर्दिनँ, म तपाईँलाई छोड्दिनँ भनेर ऊ त अब भनौँ स्वर्गदूत जान मथन लागेको थियो, तर याकुबले पटक्कै जानु दिएन। याकुबले सिधै भन्यो, म तपाईँलाई जानु दिँदिनँ। आमामामामा, बाइबलमा त के भनेको थाहा छ, उनीहरू दुईजनाको माझमा भारी कुस्ती भयो। अरे बापरे, कुनै ठाउँमा त भनेको छ परमेश्वरले मानिससित कुस्ती खेल्यो। एउटा यति रमाइलो लागेको छ मलाई, परमेश्वरले हार्नु भयो। अब कति एउटा धार्मिक विचारहरूको त टुपीबाट धुवा निस्किन्छ यस्तो कुरा सुन्ने भयो। अरे बापरे, के भनेको यो पास्टर रञ्जितले, परमेश्वरले मान्छेसँग हार्नु भयो, अरे हार्नुभयो छ, बाइबलमा छ। यहाँ यो हारेको पछाडिको पनि तपाईँलाई म एउटा सानो रहस्य बताइदिन्छु है।
परमेश्वर कमजोर नसकेको दुर्बल भनेर हारेको होइन, यहाँ किन हार्नु भयो तपाईँले बुझ्नुपर्छ। उहाँले त्यो चित्रण छोडेर जानुभयो, हेर बाबु तिमीले यदि मलाई समात्यौ भने जबसम्म त्यो प्रतिज्ञा पुरा हुँदैन होइन तिमीले मेरो वचनलाई जित्नु सक्छौ, मलाई जित्नु सक्छौ भनेको। याकुबले भने जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न म छोड्दै छोड्दिनँ, समातेको समाते समातेको समाते लड्दाखेरि यतिसम्म उसको यो हामीले के भन्छौँ यसलाई कम्मरको गेडी भनौँ यता हड्डी है कोखाको तलको जुन हड्डी जो खुट्टा दुईवटा खुट्टाको भनौँ न यो माथिको पाखुरा र हाम्रो यो कम्मरको हड्डी जुन जोडिन्छ नि त्यो ठाउँमा त्यतातिर चाहिँ नि अब लड्दा कुस्ती लड्दा लड्दा यताको यो गेडी फुत्किन्छ तर उसले छोड्दैन। आई लाइक इट सो मच। उसले भन्न के चाहेको थाहा छ याकुबले, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न जबसम्म तपाईँले भनेको कुरा गर्नुहुन्न म तपाईँलाई छोड्दै छोड्दैन भने जस्तै हो यो। गर्दा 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 जबसम्म त्यो आशीर्वाद दिएन तबसम्म, यहाँ भनिएको छ परमेश्वर स्वयं भनेर लेखिएको छ, किनभने स्वर्गदूत आउनु परमेश्वर आउनु बराबर नै हो, किनभने उनीहरूले परमेश्वरको प्रतिनिधि गर्छ र परमेश्वरको बल र अभिषेक र शक्ति र सामर्थ्यमा परमेश्वर जस्तै गर्छन्, किनभने प्रतिनिधिहरू त्यस्तै हुन्छ। कुरामा कुरा हामीले नेपालबाट एउटा प्रतिनिधि भनौँ न अमेरिकामा पठायौँ भने नेपालको राजदूत ऊ प्रतिनिधि उसले प्रतिनिधि गर्छ नेपालको र उसले बोलेको नेपाल सरकारले बोलेको उसमा सम्पूर्ण सरकार नेपाल सरकारको समर्थन नेपाल सरकारको सहायता नेपाल सरकारको सम्पूर्ण शक्ति अधिकार सम्पूर्ण उसलाई दिएर त्यो बोल्न लगाएको हुन्छ। उसले बोलेको नेपाल सरकारले बोलेको हो। त्यसरी नै स्वर्गदूतहरू चाहिँ नै परमेश्वरको प्रतिनिधि गर्नेहरू हुन्, पूर्ण परमेश्वरको बलमा आएर गर्छन् उनीहरूले। त्यस कारण बाइबलले लेखेको छ त्यो दिन परमेश्वर र याकुबको माझमा कुस्ती लडा लड भयो। अरे बाप रे कस्तो मजा है, इन्ट्रेस्टिङ, कति इन्ट्रेस्टिङ। तर यो चाहिँ नि एउटा हामीलाई एकदम नै भारी नमुना दिइएको छ। त्यहाँबाट अन्तमा लड्दा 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 यस्तो स्थिति आयो, परमेश्वरले नसक्ने स्थिति आयो, किनभने जब मानिस पनि आफ्नो पूर्णतामा उक्लिए भन्ने देखाएको छ, परमेश्वरले मानिसलाई उहाँ जस्तै बनाउनु भएको छ त्यो दिन त्यहाँ प्रमाण गरिदिएको छ। जब मानिस पनि आफ्नो अग्रसरतामा खडा भएमा, अग्रसर विश्वासमा मानिस खडा भएमा परमेश्वरले पनि परमेश्वर पनि स्तब्ध हुनुहुन्छ, परमेश्वरले पनि त्यसलाई नाङ्गेर जानु सक्दैन, परमेश्वरले पनि त्यो कुरालाई जितेर जानु सक्दैन। ए म परमेश्वर होइन एउटा भन्छ नि संसार, ए तैँले मलाई के गर्न सक्छस्, अब संसारिक भनेको छ नि त मुलाले मलाई के गर्न सक्छस् भन्ने शब्द पनि चलाउँछ नि कहिले कहिले एउटा, यो शब्द त नराम्रो हो होइन। तर मैले किन भने थाहा छ यस्तै शब्द बुझ्छ मान्छेले, अब मैले यो भन्ने बित्तिकै अब यो अब एउटा इस्यु भयो, ओ पास्टर रञ्जितले मुला भन्यो अरे होइन, म त तँ चाहन्छु नै भनेको, तँ फिस्टे भनेको के, त्यो भनेको छैन त्यस्तो भनेको, यो कसैले यो गाली गरेको होइन अहिले, तर त्यो एउटा एकदमै हेपेर बोलेको तैँले के गर्नु सक्छस् भनेर। परमेश्वरको बारेमा हामीले जब सोच्छौँ उहाँ यति शक्तिशाली कि मानिस जब के हो र भनेर भन्नु सक्थ्यो, तर परमेश्वरले मानिसलाई कहिले चान्छु नै लिनुहुन्न भनेर मैले तपाईँलाई भनेको। परमेश्वरले मानिसलाई चान्छु नै रूपमा हेर्नुहुन्न, किनभने उहाँले मानिसलाई उहाँ जस्तै बनाउनु भएको। एकचोटि मानिसले त्यो थाहा पाएर मानिस आफ्नो बलमा उक्लेमा याकुबले प्रमाण गरिदियो, त्यो दिन कुस्ती खेल्दाखेरि परमेश्वरले मानिससित हार्यो र अन्तमा लौ भन् म के गर्ने, भन्न त म के गर्ने अब भन्दाखेरि यता भन्यो याकुबले मलाई तपाईँले आशीर्वाद दिनु भएन भने त म छोड्दै छोड्दिनँ। उसको यहाँ गेडी फुत्किसक्यो तर उसले मानेन, तर अन्तमा बाध्य भयो र परमेश्वरले याकुबलाई आशीर्वाद दिएर नै जानुभयो। उसले एउटा एकदम ठुलो आशिष प्राप्त गरे। हो त्यसरी तपाईँहरू म पनि जब परमेश्वरको प्रतिज्ञा हाम्रो अगाडि उहाँले भन्नुभएको छ भने हो त्यो प्रतिज्ञा जबसम्म मेरो जीवनमा पुरा हुँदैन भने तपाईँ एउटा विश्वासको लडाइँमा उत्रिनु सक्नुहुन्छ। यो सुन्दर विश्वासको लडाइँ भनेको छ, यो सुन्दर विश्वासको लडाइँ भनेर पाउलले भनेको छ होइन। तर त्यसको निम्ति तपाईँले यो गर्नु पर्यो, यो किन पुरा भएन मैले भने नि एउटा चङ्गाइ नआउने त्यसको वरिपरि थुप्रै कुरा छ, एउटा प्रार्थनाको उत्तर नआउने अगाडि त्यसको वरिपरि थुप्रै कुरा छ। हामी खालि प्रार्थनामा फोकस हुन्छौँ तर वरिपरि जसले हामीलाई बाधा दिन्छ त्यो कुरामा हामी मतलबै गर्दैनौँ, त्यो मतलब नगरेको लागि हो। तपाईँ जति प्रार्थना गर्नुहोस् न, आज बिहान पनि मैले तपाईँलाई उदाहरण दिएँ, अयुबले यति प्रार्थना गर्यो यति प्रार्थना गर्यो यति प्रार्थना गर्यो यति बलि चढायो के भयो, केही पनि भएन। किन
उसले एउटा कुराको मतलब गरेको थिएन हो त्यसरी आज म परमेश्वरको प्रतिज्ञा चाहिँ कहिले चुक्दैन परमेश्वरको प्रतिज्ञा तपाईँले अब तपाईँलाई कहिले कहिले लाग्छ होला के म भने जस्तो सबै त कहाँ गर्न सक्छु तपाईँले सबै गर्नु परेन सबैको जीवनमा कहीँ न कहीँ केही न केही एउटा कुरा भइराखेको हुन्छ मलाई पहिला एउटा मेरो बाइबल शिक्षकले भन्नुभयो अहिलेसम्म पनि त्यो कुरा मेरो मनमा छ उहाँले के भन्नुभयो भन्दाखेरि मानिसको जीवनमा कहिले कहिले तपाईँले बाइबलमा पनि देख्नुभएको छ प्रभुले एउटा व्यक्तिबाट दुष्ट आत्मा निकाल्दाखेरि तिमीहरू कतिजना छौ भन्दाखेरि हामी त फौज नै छौँ भने नि त हामी त पुरा प्लाटुन नै बसेको छौँ हामी त पुरा दल नै बसेको छौँ भने नि त तर त्यो कुरालाई हामीले कसरी बुझ्नु पर्यो वास्तविकतामा चाहिँ नि त्यो व्यक्तिभित्र एउटा आत्मा पसेको हुन्छ पहिला यसरी लिनुहोस् पहिला चाहिँ नि मानिसमा एउटै आत्मा पसेको हुन्छ जुन आत्मा चाहिँ उसको जीवनको एकदम डरलाग्दो कमजोरीबाट पनि पसेको हुन्छ जस्तै अय्युबको जीवनमा डरको आत्माले गर्दा र मृत्युको आत्मा जन्मायो के जन्मायो जन्माए हो त्यसरी मानिसको भित्र त्यो एउटा आत्मा जन्मेको हुन्छ र उसले चाहिँ के गर्छ भित्र गएर वाङ्गै उसले चाहिँ ढोका खोलिदिन्छ यसरी ढोका खोलेर बसिरहेको छ अरे बाँकीको आत्माहरूलाई डङ्किडङ छिराउँछ डर सँगसँगै चिन्ता आउँछ फिक्री आउँछ त्यहाँबाट आफूले अब त्यो म डराएको छुइनँ म एकदम राम्रो छु भनेर अब उसले त्यहाँ ढङ गर्नु पऱ्यो नाटक गर्नु पऱ्यो देखौटी गर्नु पऱ्यो ए त्यसरी एउटा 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 छ यो हजारौँ आत्मा पसिसकेको हुन्छ तर असलमा चाहिँ नि एउटा मेन स्पिरिट एउटाले सबैलाई पस्न अनुमति दिएको हुन्छ किनभने बाइबलमा के भन्यो जब एउटा आत्मा मानिसबाट निस्केर जान्छ ध्यान दिएर सुन्नुहोस् है त्यो आत्मा निस्केर गएको पछि ऊ मरुभूमिमा एकदम नै यताउति डुलिराखेको हुन्छ त्यहाँबाट त्यसलाई झ्याउ लागेर ए म त मेरै घरमा फर्केर जान्छु भनेर ऊ फर्केर आउँछ अरे जब ऊ त्यो घर सफा देखेको हुन्छ मतलब किनभने त्यो व्यक्तिले प्रभु पायो अब सफा भएर बस्यो भनेको त्यहाँबाट ऊ गएर ऊभन्दा पनि अझै नराम्रो सातवटा लिएर आउँछ अरे देख्नुभयो त्यसले लिएर आउँछ मेन एउटा स्पिरिट हो र त्यसले बाँकीलाई लिएर आउँछ त्यसै कारणले गर्दा अब तपाईँले म अब सबै गर्ने भन्नेतिर नलाग्नुहोस् त्यो मेन एउटा स्पिरिटलाई थाहा पाउनुहोस् वाट इज द्याट मेन स्पिरिट ममा अयुबमा चाहिँ डरको थियो तपाईँमा के को छ त्यो एउटालाई खोज्नुहोस् एउटालाई म तपाईँलाई आज ग्यारेन्टीको साथ भन्छु त्यो एउटालाई खोज्नुहोस् त्यो जे पनि हुनसक्छ जुन कुरा तपाईँलाई एकदम नै गर्नको लागि उक्साउँछ नि त्यो एउटा त्यो आत्मा हो त्यो खोज्नुहोस् तपाईँले जब तपाईँले त्यसको तपाईँलाई जब पत्ता लाग्छ हो त्यसको बारेमा बाइबलले के भन्छ भनेर होइन त्यसको बारेमा बाइबलले के भन्छ भनेर तपाईँले त्यसलाई खोज्नेतिर लाग्नुहोस् जब तपाईँ खोज्नेतिर लाग्नुहुन्छ त्यो एउटा आत्माको तपाईँले मरम्मत गर्ने बित्तिकै बाँकी त आफसे अब वाङ्गै गइहाल्छ हजारौँ किन नहोस् लाखौँ किन नहोस् भागिहाल्छ किन जब त्यो मेन व्यक्ति जसले ढोका बन्द गरेर आएछ नि खोलेर आएछ नि ऊ व्यक्तिले छोडिदिने बित्तिकै त्यो ढोका बन्द नहुने अगाडि सबै भागेर जानुपर्छ ऊ जाने बित्तिकै उनीहरू ऊ सँगसँगै सबैजना आउनै पर्छ किनभने ऊ हेड हो ऊ निस्किने बित्तिकै ऊ सँगसँगै सबै निस्केर जानै पर्छ कहिले कहिले तपाईँले भन्नुहुन्छ होला बा त्यत्तिको मैले चाहिँ कहिले कहिले थुप्रै कुरा लोभ डर चिन्ता फिक्री त्रास हिंसा घृणा व्यभिचार एकदम हत्या अब झुट बोल्ने अथवा जे किन नहोस् बाइबलमा पाउँछु त हामी यत्रो शारीरिक क्रियाकलापहरू कुन चाहिनेमा अब जसरी कि एउटा उदाहरणमा म तपाईँलाई भन्छु एकजना त्यस्तै कुन देशको मैले भन्दिनँ तर पनि एउटा व्यक्ति थियो अरे ऊ त एकदम ठुलो औदामा थियो अरे सरकारबाट नै उसलाई खटाइयो र अर्को देशमा ऊ गयो अरे त्यो देशमा गएर चाहिँ उसको चाहिँ चोर्ने बानी उसको आत्मा चाहिँ चोर्ने आत्मा यति धनी मान्छे तर कतै गयौँ केही देख्यौँ उसलाई लिउँ लिउँ लाग्छ अरे उसित पैसा छैन किन्नु सक्दैन भनेर होइन अरे बजारमा गयौँ यताउति हेर्छ एउटा टमाटर भयो भने गोजीमा हालिहाल्छ अरे उसले किनभने उसलाई त्यो उसमा चाहिँ त मेन उसको त्यो दर किल्ला चाहिँ चोर्ने त्यो आत्मा हो मेन हो त्यसरी कुनै न कुनै आत्मा त्यसरी बसेको हुन्छ त्यसै कारण त्यसलाई हामीले समयमा मरम्मत गरेनौँ त्यो विभिन्न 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 कुरामा त्यो प्रकट भएर आउँछ जसरी परमेश्वरको प्रतिज्ञा प्रकट हुन्छ भने दुष्टको पनि धेरै कुरा प्रकट हुन्छ हो त्यसरी तपाईँले
त्यो कुरालाई ध्यान दिएर जब तपाईँले त्यो कुरालाई हटाउनु भयो भने कहिले कहिले तपाईँ आफैले हटाउनु सक्नु भएन भने त्यहाँ काउन्सिलिङमा तपाईँ जानु पर्यो, कुराकानी गर्नु पर्यो, तपाईँको पास्टर अगुवा लिडर्स एल्डर्सहरूसित कुरा गर्नु पर्यो, तर जो पायो त्योसित जानु हुँदैन है। कति भागमा त हामी काउन्सिलर भन्छौँ, काउन्सिलरकोमा जान्छौँ, बस्छ, अलिकति सरसल्लाह पाउँछ, अलिकति तपाईँलाई इन्करेज गरेर, त्यतिले हुँदैन। एउटा यस्तो व्यक्ति जसले यसको बारेमा राम्ररी थाहा छ, यो आत्माको माथि उसले सजिलो गरी अधिकार लिनु सक्छ, यो आत्मालाई उसले सजिलो गरी निकाल्नु सक्ने जो व्यक्तिमा त्यो विशेष अभिषेक हुन्छ, त्यस्तो व्यक्ति कहाँ तपाईँ जानु पनि पर्छ। तर अब त्यही हो, हाम्रो हामी विशेष गरी नेपाली संस्कारमा चाहिँ नि बरु रोग चेपेर मर्छ तर कहिले भन्दैन भने जस्तै, हामी भित्रभित्र कति कुरा हामीले लुकाएर राखेको हुन्छौँ, हामी भन्दैनौँ, नभनेको लागि गर्दाखेरि भित्रभित्र त्यो एक समयमा एउटा यस्तो रूप लिइसकेको हुन्छ, एन्ड समटाइम यदि मानिसले समयमा थाहा पाएन भने त्यो ढिलो हुन्छ भने जस्तै हो। त्यस कारणले गर्दाखेरि तर अब हामी चाहिँ यो नेपाली होइन, यो कुनै जातित्वको कुरा होइन, यो चाहिने हामी तपाईँ जतिजनाले प्रभुलाई विश्वास गऱ्यौँ हामी प्रभुको सन्तान हौँ, र हामी सबै मानिसको जीवनमा जुनै न कुनै आक्रमण त आइरहे नै राखेको हुन्छ, तर तपाईँले यो बुझ्नुहोस्, अब म परमेश्वरको जन भएको लागि परमेश्वरको वचनले मलाई अब यी आत्माहरूको बारेमा यसरी सिकाएको छ, अब यी आत्माबाट म छुटकारा पाउनु पर्यो, मेरो जीवनमा यो छ, मेरो जीवनमा रिस छ, मेरो जीवनमा डाहा छ, मेरो जीवनमा जहिले पनि अरूलाई विरोध गर्ने है, जहिले पनि अरूलाई विरोध गर्ने, मेरो जीवनमा डर छ, मेरो जीवनमा विरोध छ, मेरो जीवनमा कहिले पनि मान्छेको बारेमा राम्रो भन्नु नसक्ने छ, के छ मैले आफै सकेको छुइनँ यसलाई जित्नका लागि भन्नुहुन्छ भने, त्यस्तो व्यक्ति कहाँ गएर हामीले नम्र साथ यसको बारेमा हामीले केही न केही गर्नु पऱ्यो। जसरी कि अब कुरा तपाईँलाई एउटा रोग लागेको छ, टिबी लागेर के गर्नुहुन्छ, लुकाएर बस्नुहुन्छ, कहिलेसम्म बस्नुहुन्छ, लास्टमा खोक्दा खोक्दा वाल वाल त्यो रगत छाट्ने बेलामा अब टु लेट होइन, टु लेट अब कहाँ जाने, यसो विचार गर्नुहोस् त, कतिजना हामी नेपालीहरू त कतिजना रोगले एकदमले सजिलो गरी मरेको छैन, कति भागमा यस्तो रोगहरू हुँदाखेरि चेपेर चेपेर लुकाएर लुकाएर नै मर्छन् भने जस्तै, एकदम अन्तिम अवस्थामा बाहिर आउँछ, किन त्यो अन्तिम अवस्थामा बाहिर आएको छैन, अब भित्र बस्नै नसकेकोलाई बाहिर आएको, त्यो भित्र राख्नै नसकेकोलाई बाहिर खनिएर बाहिर आउँछ हो। त्यसरी शारीरिक कुरा त्यस्तो छ भने आत्मिक कुरा पनि एक्ज्याक्टली त्यही हो, झन् आत्मिक त अब कसले देख्छ र कसले थाहा पाउँछ र कसले के र भित्र आएँ, म जति डा गरौँ मेरो भित्र कसले देख्छ र म जति विरोध गरौँ कसले देख्छ र म जति भित्र डराएर बसौँ कसले देख्छ र भन्नुहुन्छ, तर एक दिन त्यो बाहिर आउँछ। बाइबलमा यतिको भनेको होइन, पाप धुरीबाट कराउँछ। पाप भन्ने बित्तिकै तपाईँलाई के लाग्छ, हामीले गएर अलिकति नराम्रो क्रियाकलाप गरेकोलाई पाप भन्नुहुन्छ, सबभन्दा डरलाग्दो पाप त अरूको विरोध गर्नु हो, त्यो त बेविचार भन्दा पनि डरलाग्दो पाप हो, त्यो त एउटा विरोधीको आत्मा हो, जुन चाहिँ एउटा शैतानलाई त्यो नाम दिइएको छ, त्यो चाहिँ दाजुभाइको विरोधीहरू भन्छ, दाजुभाइको एक्युजर अफ द ब्रिदरेन, हैन एक्युजर अफ द बिलिभर भनेन, एक्युजर अफ द ब्रिदरेन। फेरि त्यो आत्माले त्यही हामी आफै विश्वासी दाजुभाइ दिदी बहिनीहरूभित्रबाट नै त्यसले काम गर्छ, त्यसै कारण त एक्युजर अफ द ब्रिदरेन, दाजुभाइ दिदी बहिनीको विरोधी भन्छ। कसैमा त्यो हुन्छ, कहिले मन पर्दैन, कहिले ऊ आफ्नै तरिकामा ठुस्केर आफ्नै भनाइ आफ्नै सफाई, बस्नुहोस्। अघि मैले भने नि, त्यसरी बसिराख्यो भने टिभी लागेको मान्छे त्यसरी भित्रभित्र बस्यो भने एक दिन पुरा रगतै बान्ता गरेर मर्नुपर्ने हुन्छ नि, त्यस्तो दिन आउँछ प्रियजन हो। नत्र त यो बाइबलको यति उहाँले भन्नुभएको कुरा त हाम्रो लागि जस एउटा के भन्छ, एउटा नैतिक शिक्षा जस्तै, ए राम्रो हुनुपर्छ, ए यस्तो गर्नुपर्छ, ए हामी पोजिटिभ हुनुपर्छ, ए होइन हामी नेगेटिभ हुनु हुँदैन, ए हामी यस्तो, त्यो होइन बाइबल। बाइबल इज नट ए मोरल साइन्स बुक, यो कुनै तपाईँहरू मलाई एउटा पोजिटिभ थिङ्किङ दिने किताब पनि होइन, बाइबल चाहिँ नै परमेश्वरको सत्यता हो। बाइबल कुनै एउटा पोजिटिभ थिङ्किङको लागि हामीलाई दिएको होइन, यो चाहिँ नि हामीले त्यस्तो कुरा यस्तो हो र हामीले त्यस्तो गर्नुपर्छ त्यो कुरा प्रति भनेर उहाँले हामीलाई भन्न चाहनुभएको कुरा हो। आमेन। त्यसै कारणले गर्दाखेरि आज मेरो विषय त त्यो थिएन, तर पनि म आज एउटा विषय नै डङ्ग लिएर बस्दिनँ, फेरि लामो तपाईँहरूलाई लिएर म जान चाहदिनँ, तर म आज तपाईँलाई यही कुरा भन्छु छोटकरीमा, परमेश्वरको सम्पूर्ण प्रतिज्ञा तपाईँको जीवनमा पुरा यदि हुँदैन पनि मतलब नगरेर नबस्नुहोस्,
मेरो जीवनमा यो किन छैन, त्यो किन छैन, त्यो किन छैन, त्यसको बारेमा बाइबलले प्रष्ट गरी परमेश्वरको प्रतिज्ञाहरू त्यो क्षेत्रमा के छ बताइदिएको छ। र तपाईँ र मैले अब आजको बिहान याकुबको रूप धारण गरौँ। याकुबले भन्यो, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न म छोड्दिनँ। परमेश्वरलाई त छोडेन हो, उसको गेडी भुत्कियो होला माथि। हो त्यसरी हामी पनि परमेश्वरको यो प्रतिज्ञा हाम्रो जीवनमा पुरा गराउनुको लागि हामी लागिराख्दाखेरि गाह्रो महसुस गरौँला, अप्ठ्यारो महसुस गरौँला, होइन? कता कता हाम्रो पनि आत्माको गेडी भुत्किएको जस्तै लाग्ला। बट इट्स अल राइट, बट यु किप फाइटिङ, डोन्ट गिभ अप, होइन? म सधैँ भन्छु, वी डोन्ट हेभ ए स्पिरिट अफ गिभ अप। मेरो जीवनमा पनि कति आक्रमण आयो, आई जस्ट डोन्ट केयर अबाउट इट। मैले सधैँ भन्छु, संसारमा हुँदा त सैतानको दुध भएर घुम्दा त झन्, मैले त त्यति बेला संसारमा हुँदाखेरि त एउटा ज्याकेट लाउँथेँ, यस्तो ज्याकेट, अत्र ठुलो बिल्ला थियो, त्यो बिल्लामा के लिएको थियो थाहा छ? डेभल्स एपोस्टल भनेर, सैतानको प्रेरित भनेर यत्रो ठुलो बेज लगाएर घुम्थेँ लिटरली म। त्यस्तो सैतानको अगाडिमा काम गर्दा तै निष्फिक्री काम गऱ्यो भने आज प्रभुमा आएर एउटा दुइटा कुरा के तलमाथि पऱ्यो भनेर, हु केयर्स? यो चाहिँ एउटा ठुलो रणभूमि हो, यसमा लड्दै जाने हो। कहिले कहिले लडाइँमा घाइते हुन्छ, लडे तापनि उठेर अझै लड्ने हो, तबसम्म लड्ने हो, किनभने हामीमा लडाकुको आत्मा छ, हामीमा ख्रिस्टको आत्मा, त्यो लडाकुको आत्मा हो। तर हिजो आज कतिजना अलिकति लड्दा लड्दै एकातिर साइड लागिदिन्छ, कुना लागिदिन्छ, कप्चेरोमा लागिदिन्छ, बसेर च्याउ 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 गर्दै बस्छ। त्यस्तो गर्नु हुँदैन प्रियजन हो। तपाईँ मैले एउटै कुरा जान्नु पर्यो कि यो परमेश्वरको प्रतिज्ञा जुन मलाई उहाँले दिनुभएको छ, मैले किन तपाईँलाई त्यो भने भन्दाखेरि, एउटा जब तपाईँ र ममा त्यो लडाकुको आत्मालाई बलियो गरी परमेश्वरमा हामीले सिर्जना गऱ्यौँ भने आएको प्रत्येक परिस्थितिसित हामी लड्न सक्छौँ। तर हामीले त्यो आत्मा सिर्जना नगरेको लागि सानो कुरा आयो कि साइड लागिदिने, सानो कुरा आयो कि भाना बनाइदिने, सानो कुरा आयो कि अरूलाई दोस्याउने, सानो कुरा आयो कि, हेर्नुहोस् त, अन्तमा त्यो गर्ने हामीले गरे पनि एट दि एन्ड अफ द डे त्यो इनाम कसले गुमाउँछ? हामी त्यस्तो गरेर हामीले नै गुमाउँछौँ। त्यो गुमाउँदाखेरि फेरि हामी आफैलाई कति नराम्रो लाग्छ, ओहो आई हेभ मिस्ड अ बिग थिङ। त्यसै कारण त म तपाईँहरूलाई यो भन्न चाहन्छु आजको दिन, एकदम नै हाम्रो मण्डलीको विश्वासीहरू, तपाईँहरू जतिजना अहिले लाइभ जोडिनु भएको छ, अहिलेको जुन परिस्थिति आएको छ, म अब सानो एउटा वचनको खण्ड पढिदिन्छु। म याकुबले भनेको एउटा कुरा तपाईँहरूलाई पढेर सुनाइदिन्छु, मन्दिर सुन्नुहोस्, अहिले पल्टाउनु परेन, तपाईँहरूले खालि सुन्नेतिर लाग्नुहोस्। र तपाईँले यहाँ देख्नुहुनेछ, याकुब प्रभु येशु ख्रिस्टको भाइ, यरुसलेम मण्डलीको पास्टर ज्यू, उहाँ यरुसलेम मण्डलीको पास्टर हुनुहुन्थ्यो, उहाँले यो भन्नुभयो याकुबले भनेको छ, उहाँले सुरुबाट यसरी सुरु गर्नुभयो, याकुब परमेश्वरको र प्रभु येशु ख्रिस्टको एकदम नै जन्मबाट नै एउटा सेवकको रूपमा म आए, यो चाहिँ म 12 कुललाई यो भन्न चाहन्छु जो चारैतिर छरिएको छ। हे मेरो दाजुभाइ दिदीबहिनी हो, यदि तिमीहरूको जीवनमा कुनै यस्तो प्रकारको बाधा विघ्न परीक्षाहरू आएको छ भने तिमीहरू रमाऊ। हो, आज हामी एउटा धेरै सङ्कष्टबाट हामी गुज्रिराखेको छौँ होला भन्ने तपाईँलाई लाग्छ, होइन? हामीलाई लाग्छ कि एकदम नै अब यो समयले हामीलाई एकदम नै अब बर्बादै गर्छ होला भन्ने तपाईँलाई लाग्छ। तर यहाँ एउटा कुरा मैले हिजो राति पनि त्यही भनिराखेको थिएँ जुम सेवकाइमा, त्यो चाहिँ के हो भन्नाले, हामीलाई किन भन्नुभयो परमेश्वरले यस्तो कुरा आउँदाखेरि रमाउँछ? को व्यक्ति रमाउँछ? त्यही व्यक्ति रमाउँछ जसले यो थाहा पाउँछ कि जस्तै स्थिति मेरो विरुद्धमा आए तापनि यसले मलाई भत्काउनु सक्दैन। किन यसले मलाई भत्काउन सक्दैन? किनभने प्रभु येशू आफैले भन्नुभएको छ, मेरो मण्डली म आफै बनाउने छु। मण्डलीको घर होइन, मण्डली तपाईँहरू म। र उहाँले भन्यो, नर्कको शक्तिले पनि, इभन द गेट्स अफ हेल विल नट प्रिभेल अगेन्स्ट माई चर्च। नर्कको शक्तिले पनि, किन म आफै पर्सनली बनाउने छु। एकैछिन मनन गर्नुहोस् त, यति बेला मलाई उहाँले व्यक्तिगतमा बनाउनु हुँदैछ, र प्रभु येशु ख्रिस्ट असल बिल्डर हुनुहुन्छ, हि इज अ ग्रेट बिल्डर। उहाँ त एकदम नै शक्तिशाली निर्माण गर्ने व्यक्ति हुनुहुन्छ भने उहाँले तपाईँलाई, उहाँले भन्नुभयो, मेरो मण्डली म आफै बनाउने छु, नर्कको शक्तिले पनि हल्लाउनु सक्ने छैन। र त्यो मण्डली तपाईँ, त्यो मण्डली म, त्यो जान्ने बित्तिकै एउटा आनन्द तपाईँमा फुट्नु पर्यो। वाओ, अब तपाईँलाई मलाई लाग्ला कसरी बनाउला, कुन प्रकारले बनाउला,
अहिले यति बेला मलाई यो परेको छ, यो भइदियो हुन्थ्यो, त्यो भइदियो हुन्थ्यो, त्यो सबै हुन्छ। उहाँको प्रतिज्ञा सबै क्षेत्रमा यस नै चिन्ता नगर्नुहोस्। पहिला खालि तपाईँहरू म मेरो एउटै विषयमा, मेरो एउटै कुरामा, मेरो एउटै खाँचोमा केन्द्रित भएर नबस्नुहोस् न। परमेश्वरले त तपाईँहरू मेरो जीवनमा एकदम ठुलो र विराट कुरा गर्नुहुँदैछ, हामी चाहिँ सानो कुरामा भुलिएर नबसौँ, त्यो त आफसे आप भइहाल्छ। तर पहिला जबले तपाईँले यो ठुलो पिक्चर देख्नुहुन्छ, ठुलो पिक्चर तपाईँले थाहा पाएर वाओ यो हो त्यो कुरा, यो हो त्यो कुरा, एकचोटि पत्ता लगाउनुहोस् त, बस एकचोटि पत्ता लगाउनुहोस् त। त्यो तपाईँले पत्ता लगाइसकिसकेको पछि म तपाईँलाई भन्दछु, म तपाईँलाई भन्दछु, तपाईँलाई कुनै कुराले, कुनै परिस्थितिले, कुनै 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 कुराले पनि तपाईँलाई ध्वंस गर्नै सक्दैन। त्यसरी बनिनु भएको छ, त्यसरी हामी बनिएको छौँ। हालेलुया। म यहाँबाट यसो बाइबलको केही एउटा दुईवटा पदहरू पढेर म आज यति नै राख्छु, ताकि फेरि हामी भोलिबाट पनि फेरि भेट्नेछौँ। तर यहाँ लेखेको छ, यो जानेर कि तिमीहरूलाई अलिकति यो आएको कुराले चाहिँ नि तिमीहरूको विश्वासमा चाहिने त्यो धैर्यता, पेसेन्स, धैर्यता उहाँले थप्नु काम गर्नुभएको छ। यो कुरा आएको छ भने हाम्रो विश्वासमा के चाहिएको छ? धैर्यता। त्यो धैर्यतालाई त्यसको सबै काम गर्नु दिनु भनेको छ। धैर्यतालाई तिमीले त्यसको सबै काम गर्नु दियौ भने तिमी सिद्ध हुनेछौ, कुनै कुराको कमी हुने छैन। हेर्नुहोस् त, अब विश्वास, ताकि हामी भनौँ हाम्रो यो विश्वासमा धैर्यताको खाँचो छ। आज तपाईँ हामीले धेरै विश्वास गर्छौँ। अहिले सोध्यौँ, अँ म परमेश्वरमा यस्तो गर्छु, म त्यस्तो गर्छु, अँ म परमेश्वरमा यो विश्वास गर्छु, मलाई थाहा छ मेरो परमेश्वर यस्तो, मेरो परमेश्वर त्यस्तो, ओ उहाँले मेरो सबै यो पुरा गर्नु चाहिँ, त्यहाँदेखि धेरै त भन्छौँ हामीले। मुखबाट बडबडाउनु चाहिँ धेरै सजिलो छ। जब एउटा परिस्थिति आउँछ भने तपाईँ सट्टे साइड लाग्नुहुन्छ भने तपाईँमा धैर्यता नै नभएको, एउटा धैर्यता नभएको विश्वासले त कहिले काम गर्दैन। त्यो खालि तपाईँको मन सान्त्वनाको लागि मात्रै ठिक हुन्छ त्यो विश्वास, होइन कसैलाई भन्नुको लागि मात्रै त्यो विश्वास ठिक हुन्छ, तर त्यो विश्वासले काम चाहिँ गर्दैन है प्रियजन। किन? तपाईँमा धैर्यता नै छैन। पेसेन्स, गड हेज टोल्ड मी, परमेश्वरले मलाई भन्नुभएको छ भने तपाईँ पेसेन्स भएर बस्नुपर्छ। र त्यो जुन आयो नि तपाईँको जीवनमा, त्यो आएको चाहिँ नि तपाईँको त्यो विश्वासलाई यति स्थिर तुल्याउनुहुन्छ, यति स्थिर, यति स्थिर, अलिकति पनि नडगमगिने। जब परमेश्वरले अब्राहमलाई आशिष दिनको लागि भन्नुभयो नि, यति बनाउनु भयो, यति बनाउनु भयो अब्राहमलाई, र अन्तमा बनाइसकेको पछि यति पेसेन्ट बनाउनु भयो अब्राहमलाई, छोरा दिनुभयो लास्टमा, र त्यो छोरा मलाई दे, अब काटेर टुक्रा टुक्रा पारेर चढाउने। भन्दाखेरि बाइबलले भनेको छ, अब्राहम धडखडाएन, धडकडाएन, ढिट भएर बस्यो, अलिकति हल्लिएन अब्राहम। किनभने परमेश्वरले अब अब्राहमको विश्वासलाई लिएर संसारमा यति ठुलो काम गर्न गइराख्नु भएको छ। तपाईँलाई लाग्छ कि परमेश्वरले तपाईँलाई चलाएर ठुलो काम गर्न चाहनुहुन्छ? चाहनुहुन्छ। परमेश्वरको धेरै ठुलो जुन योजना छ तपाईँको जीवनबाट, त्यो पुरा गरेरै छाड्नुहुन्छ। तर त्यसमा खालि विश्वास मतन भएर हुँदैन, त्यो विश्वासमा धैर्यताको अति खाँचो छ। आज धैर्यता छैन मानिसहरू, सानो भएकै पिच्चे, सानो भएकै पिच्चे, सानो भएकै गिच्चे। क्या भयो? तपाईँलाई त केही भन्नै हुन्न, सिद्धि हो। विश्वास त चरा जस्तै झ्याल खोलेर पर उडेर गइहाल्छ, आइ मेरो विश्वास त उडेर गयो। त्यस्तो व्यक्तिलाई लिएर परमेश्वरले के काम गर्ने? गर्दैन। भ्रम नपर्नुहोस् है, सुन्नु र सुनाउनुमा चाहिँ धेरै, त्यो धेरै रमाइलो हुन्छ, तर वास्तविकतामा काम हुँदैन। किन? परिस्थिति आउँदा तपाईँ कसरी खडा हुनुभयो, द्याट इज वाट विल डिसाइड। परिस्थिति आउँदा कसरी खडा हुनुभयो? हाम्रो जीवनमा त परिस्थिति आउनै पर्दैन, अलिकति हामीलाई मुढा भयो पनि सिद्धियो। हाम्रो विश्वास अहिले एउटा के भनौँ, त्यो त म कहिले कहिले विश्वास पनि हो कि होइन जस्तो मलाई त शङ्का पो लाग्न थाल्यो। किन? साँचो एउटा विश्वास प्राप्त गरेकोले चाहिँ ऊ मर्छ, तर उसको विश्वासलाई हल्लिनु दिँदैन हतपत। साँचो विश्वास प्राप्त गरेको छ भने त्यसले त यो कुरा हामीले एकदम प्यारोजन, हामीले यो चाहिने एकदम नै सोच्नुपर्छ। त्यसै कारण यहाँ भनेको छ पेसेन्स। अब्राहमलाई यति स्थिर तुलाउनु भयो, यति स्थिर तुलाउनु भयो, यति स्थिर तुलाउनु भयो, अन्तमा गएर ल कति स्थिर भयो अब्राहम भन्ने कुरा, अब तेरो छोरालाई लगेर त्यो पनि, प्रभु मेरो छोरा लैजानुहोस्,
कमसेकम मेरै हातले त मार्नु नभन्नुहोस् न, बरु तपाईँले कतै लगेर मारेर चढाइदिनुहोस् मेरो छोरालाई, दिन्छु छोरा दिन्छु, तर मेरै हातले मार्नु त त्यो त टु मच भयो नि अब त, होइन? तपाईँको त धेरै उपाय छ नि त, म छोरा दिन्छु, तपाईँलाई छोरा चाहिएको होइन, तपाईँलाई इसाक चाहिएको होइन, म दिइहाल्छु, तर मेरै हातले हाउ केन आई मर्डर माई ओन सन, म त मर्डरर, म त हत्यारा हुनेछु, एटलिस्ट त्यो त नगर्नु न भनेर अब्राहमले भन्नु सक्थ्यो, तर यति स्थिर भयो अब्राहम, ही वाज रेडी टु किल हिज सन। एउटा कुरा तपाईँलाई थाहा छ, डक्टरहरूले के भन्छ भन्दाखेरि खाइहाल्छु, डक्टरहरूले सबै अरूको चिडफाड गर्नु सक्छ अरे, टुक्रा टुक्रा कति पार्ट्सहरू त पार्नै पर्छ नि त चिडफाड गर्दा, उनीहरू सक्छ अरे, तर जब आफ्नै परिवारको मान्छेको विशेष गरी आफ्नै छोराछोरीको भए पनि सक्दैन अरे, हात काँप्छ अरे, डक्टरले त्यसै कारण आफ्नोको कहिले पनि गर्दैन, आफ्नै चाहिँ गर्दैन अरे, अस्थिर हुन्छ अरे, हात काँप्छ उनीहरूको, किनभने त्यहाँ कति कुरा गाभिएको छ नि त, उनीहरू त्यो देख्ने, कसरी मैले आफ्नै छोरा र छोरीको पुरा पेट काटेर आन्द्र भुँडी बाहिर निकालेर सक्दैन अरे डक्टरहरूले, तर परमेश्वरले अब्राहमलाई चाहिँ तैँले काट, तैँले चिर्नु पर्यो, टुक्रा टुक्रा पारेर वेदीमा तैँले चढाउनु पर्यो। वा अब्राहमको विश्वासमा परमेश्वरले यसरी काम गर्नुभयो र अब्राहमले परमेश्वरलाई काम गर्नु दिनुभयो, स्थिर बनाउनु दिनुभयो त्यो विश्वासलाई, स्थिर बनाउनुको लागि यताबाट परीक्षा उताबाट परीक्षा यताबाट परीक्षा उताबाट टेस्टिङ, आमामा ही वाज टेस्टेड लेफ्ट एन्ड राइट, तर एभ्री टेस्टमा उसले के गर्यो, ही न्यू गॉड इज वर्किङ विथ मी, परमेश्वरले मेरो जीवनमा काम गर्नुहुँदैछ, किनभने उहाँले मलाई भन्नुभएको छ म त विश्वको पिता हुनु गइरहेछु, उहाँले भन्नुभयो मेरो सन्तान त ताराहरू जस्तै हुनु गइरहेछ, उहाँले भन्नुभयो यो समुद्रको बलुवालाई हेर तेरो सन्तान त्यस्तो, सबै त्यो कुरा याद गरेर उसले आफ्नो विश्वासमा यस्तो स्थिरता आउनु दियो। तपाईँहरू मैले पनि याद गर्नुपर्छ, तर अहिले सबभन्दा ठुलो पिपल आर सो इम्पेसन, अति अस्थिर समय, सानो कुरा आउनु हुँदैन, दे आर गन लाइक बटरफ्लाइज, म त हेरेर आउँछ हाँस्छु कि हो गन अवे लाइक बटरफ्लाइज, वाट टु डु, यो कुरा वास्तविकता हो। तपाईँलाई थाहा छ एउटा ठुलो लेखक, मेरो आफ्नै बाइबल शिक्षकले मलाई भन्नुभयो, केनेथी हेगनले, मानिसहरूले सबै पुस्तक पढ्नु मनपर्छ अरे, मन पराउँछ अरे, याकुबको मन पराउँदैन अरे, याकुबको भनाइ धेरै कडा छ अरे, तर हि वाज टेलिङ द ट्रुथ, हेर्नु त, इट्स नट टु लेट, परमेश्वरमा कहिले ढिलो हुँदैन, यो मेरो लागि पनि हो, अहिले मैले अहिले भनिराखेको बेलामा भोलि मलाई एउटा परीक्षा आउला, आई विल हेभ टु बी पेसेन्ट, अन्न उसले मेरो बारेमा नराम्रो नराम्रै भन्यो अरे, नो आई विल हेभ टु बी पेसेन्ट, थ्याङ्क यू लोर्ड, म के भन्छु किनभने मलाई थाहा छ प्रभु तपाईँले मलाई धेरै कुरा भन्नुभएको छ, यो विश्वभरि गएर तपाईँको महिमा गर्नु भन्नुभएको छ, कतिको आत्मा बचाउनु भन्नुभएको छ, म अहिले नै अस्थिर भए पनि कसरी बचाउने, भेरी गुड, लेट इट कम, लेट इट कम, लेट इट कम, त्यति बेला म आफूलाई बसेर हेर्छु, यो आयो, मेरो मन एकदम हल्लियो, ठिक छ हल्लोस्, तर यसलाई स्थिर बनाउने मेरो काम हो, यसलाई मनाउने मेरो काम हो, यसलाई सम्झाउने मेरो काम हो, आई विल हेभ टु लेट पेसेन्ट वर्क इन मी भनेर मैले त्यो धैर्यतालाई काम गर्न दिनु, मेरो कर्तव्य हो त्यो, नत्र त म भोलि गएर अब्राहमले गरेको काम मैले गर्नु सक्दिनँ, यो हामी सबैको लागि त्यही हो, आउँछ आउँछ, अन्तमा यही भन्नुभयो उहाँले, किनभने जब त्यो कति राम्रो भन्नुभयो हेर्नुहोस् त, जब हामीले त्यो धैर्यतालाई पुरा काम गर्नुदिने, मजाले काम गर्नु दिने, न डगमगिने, अन्तमा गएर उसले के गर्छ, उसले आफ्नो काम, सो द्याट यु मे बी पर्फेक्ट एन्ड कम्प्लिट, वाओ, ताकि तिमी सिद्ध र तिमी पूर्ण हुन सक्नको लागि ल्याकिङ नथिङ, त्यसको मतलब कुनै कुराको पनि तिमीमा कमी हुने छैन, वा योभन्दा ठुलो कुरा के चाहियो, के चाहियो अरू योभन्दा ठुलो कुरो, यसो विचार गरौँ न हामी, वाट डु वी निड मोर देन दिस, त्यसै कारण परीक्षा छ आयो, कसैपट्टि रिस उठ्यो है, टिङ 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 भयो, भेरी गुड, वा प्रभु थ्याङ्क यू सो मच, धन्यवाद प्रभु, कसैले तपाईँलाई धोका दियो, थ्याङ्क यू लोर्ड,
कसैले तपाईँको बेज्जत गर्यो, हा प्रभु धन्यवाद, काउन्ट इट अल जोय भनेको छ. किन यो सबै कुराले मलाई एक दिन यो सारा विश्वलाई कब्जा गर्नको लागि तयारी बनाउँदैछ. द्याट इज योर ट्रेनिङ ग्राउन्ड. त्यो हो हाम्रो ट्रेनिङ ग्राउन्ड. तर ट्रेनिङमा तपाईँले हार खानुभयो होइन, अरूलाई दोसाउनु भयो, यो त्यो त्यो भने भयो, चरा उड्यो. हामीले जति भन्ने पनि काम छैन. तपाईँको सफाइ हजारौँ होला, तपाईँको सफाइ ठिक होला, तर बाइबलले तपाईँको भनाइलाई डिस्क्वालिफाई गरिदिन्छ. मेरो पनि भनाइ छैन, मलाई पनि कतिले धोका दिए, मलाई पनि कतिले दुःख दिए, मलाई पनि दिए, तर म सधैँ आई एम सो थ्याङ्कफुल, म सधैँ धन्यवादी छु. किन समयमा प्रभुले मलाई त्यो बुझ्न सहायता दिनुभयो. आई एम ट्रेनिङ यु. तेरो जीवनमा यो नआएको भए उनीहरूले त्यो भन्दैन थियो र तेरो जीवनमा ट्रेनिङ पनि सुरु हुँदैन थियो. त्यसै कारणले गर्दाखेरि मैले भने दाउद मेरो जीवनको हिरो हो. बाइबलको सबै क्यारेक्टर्सहरू मनपर्छ मलाई, तर दाउदलाई म अति किन मन पराउँछु. ऊ पनि यत्तिकै राजा भएको होइन, ऊ पनि यत्तिकै सारा विश्वमा गएर परमेश्वरको त्यत्रो ठुलो महिमा यत्तिकै गरेको होइन. कस्तो कस्तो बाधा विघ्न परीक्षाबाट पार भयो उसले. आफूलाई जहिले पनि होइन, परमेश्वरले भन्नुभएको छ. परमेश्वरले तपाईँलाई के भन्नुभएको छ? तपाईँको जीवनमा कुनै एउटा गाह्रो कुरा, आइ एम बी भेरी ह्याप्पी, मेरो ट्रेनिङ सुरु भयो, अब त म यो ट्रेनिङ पार लाग्ने बित्तिकै मेरो त ऊ परमेश्वरले राख्नुभएको कुरामा म आउँछु. तर ट्रेनिङमै हामी चुकिहाल्यो पनि, झुकिहाल्यो पनि, हामी त्यसैमा घुँडा टेकिहाल्यो पनि के हुन्छ, हामी त्यहाँ पुग्नु सक्दैनौँ. हालेलुया, हालेलुया. कसैमा बुद्धिको कमी छ भने, अब यो कुरा मैले बुझ्नै सकिनँ, त्यहाँबाट मैले बुद्धिको कुरा गरेँ. कतिमा त यो के भइरहेछ, यो के भइरहेछ भनेर तपाईँले ठम्याउनु सक्नुभएको छैन भने. यहाँ कस्तो राम्रो कुरा भन्यो, इफ एनी वान ल्याक विजडम टु सी वाट इज ह्यापनिङ, अहिले के भइरहेछ यो बुझ्नको लागि, यो जान्नको लागि, यो ठम्याउनुको लागि पुगेन बुद्धिले, प्रार्थना गर्नु भने चाहिँ, इफ एनी वान ल्याक विजडम लेट हिम आस्क अफ गड. परमेश्वरलाई भन्नु, प्रभु यति बेला यस्तो, आज मलाई बुद्धि दिनुहोस्, मैले यो कसरी यसलाई सम्हाल्ने, हाउ डु आई ह्यान्डल दिस, मलाई गाह्रो छ तर आई नो युल गिभ मी विजडम टु ह्यान्डल इट. मलाई जब त्यति गाह्रो हुँदाखेरि आई से गड गिभ मी विजडम टु ह्यान्डल इट. तपाईँले मलाई विजडम दिनुभएन यहाँ ब्राङ ब्रुङ हुन्छ, बट आई निड विजडम, मलाई बुद्धि दिनुहोस्, मैले कसरी सम्हाल्ने, मेरो शक्तिमा म सक्दिनँ, यु गिभ मी विजडम भनेर याकुबले जसरी एकदम परमेश्वरलाई छोडेन नि. यो त जेकबलाई पनि याकुबै भन्छौँ, यो यहाँ जेम्सलाई पनि याकुबै भन्छौँ है, दुइटै याकुब याकुब मिल्न पो आएछ यहाँ. मैले सोचेको पनि थिएन तर दुइटै याकुब मिल्न आयो. हो त्यसरी तपाईँले जबसम्म तपाईँले मलाई त्यो बुद्धि दिनु हुँदैन, आई एम नट गोइङ टु लेट यु गो. किनभने मलाई थाहा छ तपाईँले मलाई ठुलै कुराको लागि बोलाउनु भयो, तर इन द मिन टाइम मलाई त्योलाई त्यो कुरामा आउनुको लागि जसरी धेरै बाधा विघ्न परीक्षाहरू आउँछ मेरो जीवनमा पनि आयो, अब यसबाट कसरी पार लाग्ने, गिभ मी विजडम भनेर जब तपाईँले एकदम परमेश्वरसित लड्नुहुन्छ. म त्यही गर्छु. अब थुप्रै यस्तो कुराहरू गर्नुपर्ने हुन्छ, थुप्रै यस्तो कुराहरू सुन्छु, कहिले कहिले एकदम गाह्रो अप्ठ्यारो हुन्छ, म कुद्नु निस्किन्छु, कुद्दाखेरि म प्रार्थना गरिरहेको हुन्छु, आई किप आस्किङ विजडम, गिभ मी विजडम, मलाई बुद्धि दिनुहोस्, मलाई बुद्धि दिनुहोस्, मलाई चतुराई होइन अहिले बुद्धि चाहिएको छ है. आई डोन्ट निड टु बी क्लेभर, आई डोन्ट वन्ट टु बी क्लेभर, आई वन्ट टु बी वाइज. मेनी पिपल दे ट्राई टु बी भेरी क्लेभर बट दे आर स्टुपिड फुल्सहरू हुन्छ. डोन्ट ट्राई टु बी क्लेभर, ट्राई टु बी वाइज. प्रभु मलाई बुद्धि दिनुहोस् यति बेला. साँच्चै नै कहिले कहिले त बिर्सिएर त्यो अब जबसम्म आउँदैन रहने अवस्था मैले पाएँ स्वाटै, दिस इज हाउ यु ह्यान्डल इट भनेर परमेश्वरले मलाई बुद्धि दिनुहुन्छ. तपाईँलाई पनि त्यसरी नै दिनुहुन्छ. माग्नुहोस्. हेर्नुहोस् त कति मजाले सम्झाउँदै लिएर आउनुभएको छ उहाँले. यतिकै लेखेको होइन यो पत्र, ए भर्स 1, भर्स 2, भर्स 3, भर्स 4 होइन बाइबल. यो भर्स त मान्छेले बनाएको है, यो पद, त्यो पद, त्यो पद मान्छेले बनाएको. त्यति बेला पत्र लेख्दाखेरि के को पद, याकुब 2:5 भनेर लेखेको याकुबले. उसले त एउटा पत्र, डङ्गै पत्र लेखेको. तर अब पत्र लेख्दाखेरि पनि कति भागमा हामी एउटा हाम्रो भनाइ भन्छौँ, त्यहाँबाट फेरि अर्को भनाइमा जान्छौँ, त्यहाँबाट अर्को भनाइ, यो भनाइपछि भनाइमा आउँदैछ. तर याकुबले एउटै पत्र लेख्दियो, तल आइपुग्यो र लास्टमा उसले भनेको छ, तर जब उसले माग्दछ, किनभने परमेश्वरले चाहिँ नि एकदम पक्षपात नगरेर त्यो बुद्धि दिनुहुनेछ. हालेलुया.
र अन्तमा भनेको छ जसले माग्दछ एउटा विश्वासमा मागुन् त्यो शङ्का नगरी मागुन् किनभने हामीले जब शङ्का गर्छौँ हामी चाहिँ त्यो नदीको छाल जस्तै हुनेछौँ कहिले यता हुत्याइएको कहिले उता हुत्याइएको त्यही कारण आज मानिसहरू हुतिता हुतिता कहाँ पुगिसके एन्ड टोस्टेड बाई विन्स हुतिता हुतिता कहाँ पुगिसके लास्टमा त संसार अब जगतकै अन्त हुन लागिसक्यो अहिले पनि हुतेर बसेको छ इट्स टाइम प्रे बी वाइज कम ब्याक टु वेयर गॉड वान्ट्स यु टु बी तपाईँलाई थाहा छ याकुबगारको समस्या के थियो जुन बेथेलमा ऊ बसेको थियो बेथेल भन्ने एउटा ठाउँ किन त्यसको नाम बेथेल राख्यो त्यहाँबाट परमेश्वरको उसले दर्शन पाएको थियो दिस इज वाट आई हेभ फर यु भनेर याकुबलाई परमेश्वरले दिनुभएको थियो तर ऊ बेथल छोडेर एकातिर लागेको थियो पछि परमेश्वरले फर्के एन्ड बेथल मिन्स द हाउस अफ गड गो ब्याक वेयर आई क्याप्ट यु डोन्ट गिभ मी एनी एक्सप्लेनेसन हामीले परमेश्वरलाई एक्सप्लेनेसन दिनु हुँदैन परमेश्वरले भन्नुभयो गेट ब्याक टु बेथल जैकब गेट ब्याक टु बेथल आज सायद हामी धेरैको स्थिति त्यस्तो छ हामीले हाम्रो बेथल छोडेर हाम्रै योजनामा लाग्यौँ गड विल नेभर एग्री तपाईँले जति नै किन नभन्नुहोस् मानिसले त सुन्दाखेरि त मानिसलाई ठिक लाग्ला बट बिचरा जसले सुनिरहेको छ तपाईँलाई उसलाई पनि के थाहा छ हि अल्सो नोज नथिङ नथिङले नथिङलाई भनिरहेछ अब के भन्ने होइन अब नबुझेकोले अब नबुझेकोलाई भने जस्तै प्रब्लम भन्नुभयो नि अन्धाले अन्धालाई कसरी डोर्याउँछ जसलाई तपाईँले भनिराख्नु भएको छ नि आफ्नो सफाइ मैले किनभने कहिले कहिले तपाईँहरू मैले हाम्रो धेरै सफाइहरू दिन्छौँ के तपाईँले पनि नदेखेर अन्धा भएको र जसलाई भनिरहेको छ ऊ पनि अन्धै छ अन्धाले अन्धालाई हुँदैन मैले आज किनभने यो परीक्षाको यो बाधा विघ्न परीक्षाबाट लिएर आउँदै तपाईँलाई मैले लगिरहेको छु यो कुरामा पास्टरजीले मलाई भन्यो भन्नुहुन्छ भेरी गुड तपाईँलाई भनेको उपचार त कसको हुन्छ घाइतेको हुन्छ नि यो त मलाई उपचार गर्यो नभन्नुहोस् है मलाई पोलियो नभन्नुहोस् हो त्यही हो किनभने मलाई थाहा छ यति बेला यो कुरा सारा विश्वमा धेरैजना तपाईँले हेरिराख्नु भएको छ आज सारा विश्वको मण्डलीभित्रको स्थिति त्यस्तो छ विश्वासीहरूको किनभने हामी लाइफ जाँदाखेरि हामी सारा विश्वमै जान्छौँ सबै विश्वले हेरिराखेको हुन्छ त्यसै कारणले गर्दाखेरि यो विश्वको लागि हो सुसमाचार प्लिज ब्रदर्स एन्ड सिस्टर्स तपाईँ आफ्नो बेथल फर्किनुहोस् याकुबलाई प्रभुले त्यही भन्नुभयो गेट ब्याक टु बेथल त फर्किनुहोस् भने आई विल नट डु एनिथिङ त बेथललाई छोडेर एकातिर लागिस् र किन बेथल भने उहाँको घर हो उहाँको घर उहाँको योजना हो त्यो छोडेर त एकातिर लागिस् र एन्ड यु वान्ट मी टु ब्लेस वाट एभर यु द्याट यु आर डुइङ तिमीले जे गरिरहेछ त्यसलाई मैले आशिष दिउँ भने तिमीले ठानेको छौ एक्सक्युज मी मैले तिमीलाई पछ्याउने कि तिमीले मलाई पछ्याउने भने परमेश्वरले सोध्नुहुन्छ र परमेश्वरलाई पछ्याउँदाखेरि लाइक एब्राहम पछ्याउनुपर्छ इट वाज हार्ड फर एब्राहम भेरी हार्ड फर एब्राहम भेरी हार्ड फर डेभिड तर दे डिसाइडेड एउटा डिसिसन बनाए उनीहरूले लाइफमा यदि म साँच्चै नै परमेश्वरलाई पछ्याएर उहाँको महिमा मेरो जीवनबाट उहाँले जुन दिनुभएको छ त्यो पुरा गर्ने हो भने आई विल हेभ टु गेट ब्याक त्यही उहाँले भन्नुभयो नि तिमी तिम्रो पहिलो प्रेमबाट जहाँबाट झरेको छौ Get back to your first love. Get back to Bethel. Get back from where I started. Mero la gawai. Aba kina bhane aba ma pani prabhu ko anugrah ma kunai aru thau ma janmie. Mero ambau Nepal ke bhayta pani ma Nepal ma aaye. Nepal ma mero sabai maulik adhikar haru parmeshwar le malai diye ta pani. Jaha janmie ra jaha hurkinchha sabai lai tyo euta huncha ni sabai ko. I always wanted to go away where I belong. जहाँ म जन्मेर हुर्केँ मलाई गइहाल्नु मन ए आई डोन्ट वान्ट टु स्टे हियर हुन्छ कहिले कहिले तर प्रभुले मलाई भन्नु न आई हेभ क्याप्ट यु हियर हजारौँ चोटि मैले निर्णय गरेँ आई निड टु गेट आउट तर प्रभुले भन्नुहुन्छ यु स्टे इन बेथल आई नो इट्स हार्ड बट आई एम टेकिङ यु थ्रु अ ट्रेनिङ तँलाई स्थिर बनाउँदैछु साँच्चै नै यो स्थिरता जुन प्रभुले मेरो जीवनमा बनाउनु भयो यो मैले मेरो जीवनकै गवाईद्वारा तपाईँलाई भन्दैछु किन तपाईँहरू म केही फरक छैन तपाईँहरू म केही अलग होइन वी आर सेम हामी सबैको जीवनमा प्रभुको भारी योजना छ र हामी सबैले त्यो पुरा गर्नु परेको छ यदि मेरो कुनै व्यवहारले म त सधैँ भन्छु इफ आई हर्ट यु आई अलवेज से आई एम सरी आई क्यान नट डु मोर देन द्याट
तर गेट ब्याक टु वाट गड हेज कल यु टु डु डोन्ट एक्सप्लेन गड डोन्ट ब्लेम पिपल बाइबलमा त यतिसम्म भनिएको छ तिमी तिम्रो दुष्ट मालिकप्रति पनि विश्वास योग्यको भएर बस यो जानेर कि तिमीले मानिसको होइन प्रभुको सेवा गरेको उही किनभने यो सबैले हामीलाई ट्रेनिङ गरेको के परमेश्वरले कस्तो कस्तो मुनि लिएर आएर राखिदिनुहुन्छ बिकज ही वान्ट्स टु बिल्ड द्याट स्ट्रेङ्थ अन्तमा म यही नै भनेर अन्त गरिदिन्छु आज अब हामी प्रार्थना गरौँ किनभने अन्तमा उहाँले त्यही भन्नुभएको छ मानिसले यो नसोचोन् यदि म अहिले मैले भनेको कुरालाई ध्यान दिएन भने प्रभु भन्नुहुन्छ कि उनीहरूले परमेश्वरबाट केही कुरा पाउने छन् भनेर नचिताए पनि हुन्छ किनभने ऊ दोमनको व्यक्ति भयो दोमनको व्यक्तिहरू जहिले पनि उसको सबै कुरामा अस्थिर रहन्छ वाओ अनस्टेबल इन अल हिज वेज वाप्रे एउटा कुराले गर्दा तपाईँ हल्लिनुभयो तपाईँ त्यहाँ स्थिर हुनुभएन भने बाँकी सबै कुरामा हल्लिनुहुने भनेको हेर्नुहोस् त त्यसै कारणले गर्दाखेरि आज हामी तपाईँ हामी सबैजना यो कुरालाई एकदम ध्यानमा राखौँ यो कुरा तपाईँलाई मन परेको परेन मलाई थाहा छैन मलाई त अति मन पर्यो म अझै स्थिर हुनुपर्छ अझै मैले आफू म कता अस्थिर छु त्यहाँ खोज्नु पर्यो किन मैले देखिरहेको छु दिन आउँदैछ धेरै ठुलो परमेश्वरको अब यो अन्तिम दिनको एकदम भारी महिमा हामीले गर्नु परेको छ तपाईँ हामी सबै मिलेर हामी स्थिर हौँ परमेश्वरले मेरो जीवनमा काम गर्दैछ भने कसैलाई नदोस्याउँ आफूलाई दोस्याउँ त स्थिर नभएको समस्या त होस् कुनै कतै के आयो भने म अरूलाई दोस्याउँदिनँ म सधैँ भन्छु आई एम द प्रब्लम आई मस्ट बी पेसेन्ट आई मस्ट लभ आई मस्ट फर्गिभ आई मस्ट बिलिभ म विश्वास गर्नु पऱ्यो म माया गर्नु पऱ्यो म क्षमा गर्नु पऱ्यो म अरू होइन अरू होइन वी अलवेज लुक एट अदर पिपल वी नेभर लुक एट अवरसेल्फ हामी आफूलाई हेर्दैनौँ अरूलाई हेर्ने हाम्रो बानी हुन्छ त्यो सबै गरे पनि हामीले चाहिँ नि धेरै ठुलो कुरा गुमाउँछौँ सो अहिले नाउ आई एम भेरी मच इन्ट्रेस्टेड अन माई सेल्फ म आफूमा नै धेरै इन्ट्रेस्टेड छु म कति स्थिर छु कि छैन केही कुरा आयो भने आज मलाई यो किन भयो मैले गर्दा फल्नलाई किन गाह्रो भयो केही समय अगाडि हाम्रो यहाँ छिमेकीबाट एकजना आउनुभएको थियो अलिकति म कहिले बिहान बाहिर निस्किन्थेँ उहाँले पनि उहाँको कसैलाई पुर्याइदिनुको लागि भन्नुभएको थियो मैले हुन्छ भनेको थिएँ तर एक दिन एउटा यस्तो समयमा आउनुभयो र अब अहिले पुर्याउनु त धेरै टाढो जानु सक्दैन नजिकसम्म त गरिदिन्छु भनेको थिएँ तर उहाँको अपेक्षा धेरै टाढोसम्म रहेछ मैले भन्दाखेरि सायद उहाँलाई अलिकति मन दुख्यो होला उहाँ जानुभयो पछि मैले जानकारी पाएँ कसैबाट मैले त्यो भनेकोले उहाँको मन दुख्यो अरे अनि मैले त राम्रै भनेको थिएँ तापनि हुँदैन मैले राम्रो भन्यो भनेर हुँदैन इफ आई हेभ हर्ट द पर्सन म जानुपर्छ र क्षमा माग्नुपर्छ म निस्केर गएँ खोज्दै गएँ उहाँलाई पछि केही दिनपछि उहाँलाई क्षमा माग्नुको लागि मेरो केही गल्ती पनि होइन त्यहाँ तर पनि यो मेरो गल्ती नगल्ती होइन किन त्यो पनि मेरो लागि एउटा परीक्षा हो अब मैले यहाँ कसैको मन दुखाउँदै यहाँ त रमाइलो गर्दै बसेर त भएन नि कसैको मन दुखाउँदै कोही रुइरहेछ अरे म चाहिँ यहाँ है परमेश्वरको वचन प्रचार गरिराख्नु पनि मलाई त सुहाउँदैन नि मेरो आत्माले मलाई कोच्छ तपाईँको आत्माले तपाईँलाई कोच्छ कि कोच्दैन आत्माले कोचेको राम्रो उफ आहे मैले बिराएछु हो जे होस् मैले राम्रै भनेको तर पनि अब सबैको आफ्नै आफ्नै तरिका हुन्छ लिनु म खोज्दै गएँ उहाँलाई इफ आई हेभ टु से सरी म एकदम नम्र भएर पनि म क्षमा माग्नु चाहन्छु किन मेरो जीवनमा उद्देश्य छ मैले आफ्नो विश्वासलाई हो यसरी प्रेमले भरेर स्थिर राख्नु परेको छ मैले मेरो विश्वासलाई प्रेमको बप्तिस्मामा सधैँ डुबाएर राखेर स्थिर राख्नु परेको छ नत्र त त्यो काम हुँदैन मबाट जुन काम दाउदबाट भयो त्यो काम तपाईँहरूबाट पनि हुन्छ मबाट पनि हुन्छ तर आजको यो कुरालाई गम्भीर रूपले लिनुहोस् परीक्षा आएको छ रिजोइस तयारीको काम सुरु भयो आउनुहोस् हामी प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको आदर मान सम्मान इज्जत गर्छौँ तपाईँलाई उचाल्दछौँ तपाईँलाई नै सम्पूर्ण श्रेय दिन्छौँ
तपाईलाई थाहा छ हामी को के कस्तो हामी हौ हामी के हौ किन हौ र हामीलाई तयारी बनाउने काम तपाईले भारी रूपमा गरिराख्नु भएको छ हाम्रो जीवनमा भारी रूपले काम गरिराख्नु भएको छ हामी सबैलाई प्रभु तपाईले एकदम नै प्रभु तपाईको महिमाको त्यो शिखरमा तपाईले भन्नुभयो शिर बनाउने जो पुच्छर हैन त्यहाँ लिएर जानका लागि त्यो कुरा हाम्रो जीवनमा हामीले अनुभव गर्न सक्नका लागि तपाईँले हामीलाई सिकाउनु हुँदैछ धन्यवाद पिता यदि हामीले सिक्दा सिक्दै पनि बिराएको छौँ भने हामी क्षमा माग्छौँ र भन्छौँ हामी अझै सिक्न चाहन्छौँ सिकाउनुहोस् हामीलाई सिक्ने आत्मा बुझ्ने आत्मा लिने आत्मा हुने आत्मा प्रभु हामीलाई तपाईँले दिनुभएको छ हामी त्यसमा बग्नका लागि हामीलाई सहायता दिनुहोस् हामीलाई बुद्धिको कमी भएको छ धेरै क्षेत्रमा मैले यो गरेन भने यो गरेन पनि यसले ठुलो बाधा दिन्छ भनेर त्यो बुद्धि प्रभु म प्रार्थना गर्छु यति बेला जतिले मेरो यो अहिले यो वचन सुनिराखेको छन् अथवा तपाईँको वचन सुनिराखेको छन् मेरो आवाज मुनि छन् सबैको जीवनमा प्रभु एउटा अचम्म र उदयको बुद्धिले काम गरोस् देख्नु सकोस् बुझ्नु सकोस् जान्न सकोस् र आएको कुरामा कुनै बहाना नबनाएर प्रभु त्यहाँ उक्लिएर आएर प्रभु अब भविष्यमा तपाईँको निम्ति भारी महिमा व्यक्तिहरू उनीहरू हुनु सकोस् भनी म प्रार्थना गर्छु धन्यवाद तपाईँकै महिमा तपाईँकै आदर तपाईँकै मान सम्मान गर्दै प्रभु हामी तपाईँको चरणमा यति बेला सारा विश्वको लागि आएको छौँ विश्वमा आज जति मण्डलीहरूले यो सुनिराखेको छन् किनभने आज विश्वभरि मण्डलीमा तपाईँले अति तपाईँ प्रभुको भारी अभिषेक्त जनहरू तपाईँले बोलाउनु भएको छ तर अलिकति बाधा विघ्न परीक्षा आउने बित्तिकै अस्थिर भएर प्रभु दुष्टले सजिलो गरी उनीहरूलाई हटाइराखेको छन् तर म आज भन्छु येशूको नाउँमा गेट ब्याक टु बेथल परमेश्वरको त्यो योजनामा तिमी फर्केर आऊ म भन्छु फर्केर आऊ किनभने ठुलो कुराको लागि तयारी सुरु भइसकेको छ र त्यो तयारी कहिले ढिलो हुँदैन जहिले पनि हामी नम्र भएर प्रभु मलाई तपाईँले बनाउनुहोस् भनेर म अगाडि आउन सकौँ धन्यवाद सबै कुराको लागि प्रभु तपाईँको महिमा र आदर र मान सम्मान गर्दै आजको सम्पूर्ण यो सेवाको भार म यति बेला यहाँ राख्दछु र अब हामी बाँकीको समय प्रभु भोज र भेटीमा हामी जानेछौँ यी सबैमा तपाईँको भारी अगुवाईको लागि पनि हामी धन्यवाद दिन्छौँ ख्रिस्ट येशूको नाउँमा आमेन आमेन यति बेला म पास्टर सारालाई अगाडि बोलाउँछु उहाँले हामीलाई प्रभु भोज दिनुहुनेछ र साथै हामी आजको भेटीमा पनि हामी जानेछौँ धन्यवाद हालेलुया साँच्चै पनि आज पासुज्यूले वचन बाँडिरहनु भएको बेलामा मैले एउटा कुरा एकदमै मेरो मनमा आइरहेको थियो त्यो चाहिँ के भन्दाखेरि आज विश्वमा यति धेरै प्रचारकहरू छन् आज अनलाइन प्रचार पनि धेरै भइरहेको छ र त्यो योभन्दा यो स्थितिभन्दा अगाडि पनि अब धेरै सेवकाहरू हामीले युट्युबद्वारा हेर्छौँ नयाँ नयाँ हामी प्रचारकहरू देख्छौँ नयाँ नयाँ प्रचारकहरूको कुराहरू हामी वचनहरू सुन्छौँ अनि उहाँहरू सबैको प्रचारमा एउटै कुरा हुन्छ कि हामी ख्रिस्टमा को हौँ भन्ने कुरा हुन्छ पहिलो सुरु चाहिँ होइन बिकज वचन नै बाइबल नै इट्स अल अबाउट हु वी आर हामी को हौँ भन्ने कुरा नै बाइबलले बताउँदछ र साथसाथै दोस्रोमा के बताउँछ भन्दाखेरि अब हामीले के गर्ने हो पहिलोमा चाहिँ हामी को हौँ अथवा ख्रिस्टले हामीलाई के बनाउनु भयो र दोस्रोमा चाहिँ अब हामीलाई आज ख्रिस्टले जो बनाउनु भयो के को लागि बनाउनु भयो र हो त्यो क्षेत्र प्रभुले वचनमा भन्नुभएको छ कि हामीलाई असल कार्यको निम्ति चाहिँ हामीलाई बनाउनु भएको हामी उहाँको हातको कलाहरू हौँ भनेर भन्नुभएको छ हामीलाई बनाउनु भयो हामी हातको उहाँको हातको कलाहरू हौँ ताकि हामीले राम्रो काम गर्न सकौँ अथवा परमेश्वरको योजना पुरा गर्न सकौँ र जब कसैले हामीलाई हो यही कुराहरू चाहिँ अब हामी चाहिँ यो गर्नुपर्छ गएर धेरै आत्मा बचाउने भन्ने कुरा होइन गएर मण्डलीहरू सुरु गर्ने भन्ने कुरा पनि होइन अनाथालय खोल्ने अथवा विभिन्न समाजसेवाको काम गर्ने भन्ने कुरा होइन त्यो त छँदै नै छ तर ती सबै कुराहरू कस्तो आत्माबाट निस्किएको हुनुपर्छ थाहा छ पहिला सुरु येशू ख्रिस्टले कुन क्षेत्रलाई एकदमै पहिलो प्राथमिकता दिनुभएको छ
आज यहाँ पास्टरज्यूले भन्दै गर्दाखेरि उहाँले भन्नुभएको कुरा त्यही नै हो, क्षमाको क्षेत्रलाई, प्रेमको क्षेत्रलाई, एकअर्कालाई प्रेममा सहने भन्ने कुरालाई, ती सबै क्षेत्रहरू जब हामीले यदि हामीले पालन गरेका छैनौँ भने त्यसको अर्थ हामीमा प्रेम छैन, र प्रेम बिनाको हाम्रो हरेक सुकर्म चाहिँ के हो त, परमेश्वरको अगाडि स्वीकार योग्य छैन भनेर वचनले भनेको छ। हामी ट्याङ ट्याङ बज्ने झ्याली मात्रै हुनेछौँ भनेर चाहिँ बाइबल स्वयंले नै हामीलाई बताएको छ। र त्यसै कारणले गर्दाखेरि बाइबल अथवा प्रचारकहरूले आज यही दुईवटा कुराहरू नै हामीलाई भनिरहेका हुन्छन्, र एकदमै राम्रो चाहिँ हाम्रो निम्ति त्यही नै हुन्छ जब हामीले सुन्छौँ र सुनेर पालन गर्छौँ। आमेन, हालेलुया। र अघि वा पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो कि यी सबै कुराहरू भन्दाखेरि हामीलाई लागेको छ, हामीलाई कतै हामीलाई लागेको छ भने त्यसको मतलब त्यो क्षेत्रमा हाम्रो घाउ छ होइन, किनकि बेटाडिन बेटाडिन भनौँ स्पिरिटहरू हुन्छ होइन, हामीले जब लगाउँछौँ छालामा हामीमा घाउ छैन भने त्यसले पोल्दैन, तर कतै काटेको छौँ भने पोल्छ होइन त। सो त्यही जस्तै परमेश्वरको वचन पनि जब आउँछ, यदि हामीलाई कुनै वचनले हामीलाई लाग्यो भनेदेखि त्यसको मतलब त्यो क्षेत्रमा हाम्रो घाउ रहेछ। घाउ थिएन भनेदेखि पोल्दैन थियो, असर पनि पर्दैन थियो। असर परेको छ भने हामीले होस गर्नु पर्यो कि ओहो आज मलाई किन असर पर्यो यो कुराले, आज फलानाले भनेको वचनले मलाई किन असर पर्यो, त्यसको मतलब ममा कतै रहेछ केही। र हामीले जब वचन सुन्छौँ तेस्रोमा चाहिँ यो मलाई भनिएको हो भनेर हामी कम्तीले नै लिन्छौँ क्या। हामीले वचन सुनेर हामीले म बाइबल स्कुल हामीले बाइबल स्कुल पढाउँदाखेरि मैले सधैँ त्यही भन्ने गर्छु कि अब हामी हाम्रो बाइबल स्कुल सुरु हुँदैछ र जति पनि वचनहरू तपाईँले सुन्नुहुन्छ फलानाको लागि भनेर नसुन्नुहोस् है, मेरो लागि भनेर सुन्नुहोस् भन्छु कि म, र किनकि फलानाको लागि ओहो आज त फलानाले ठिक पर्यो फिल फलानाले एकदम सुन्नै पर्ने वचन सुन्यो भनेर हामी त्यसरी भन्न थाल्यो भने हामीले हाम्रो क्षेत्रमा परिवर्तन गर्नुपर्ने, हामी बनिनुपर्ने कुरा हामीले कहिले पनि देख्दैनौँ भनेर मैले सधैँ बाइबल स्कुलमा सुरुमै भन्ने गर्छु। त्यही जस्तो हामी कम्तीले नै जब वचन आउँछ इट्स उहाँले पास्टरज्यूले के भन्नुभयो यी दिनहरूमा म आफैमा इन्ट्रेस्टेड छु भन्नुभयो नि त होइन, आफैमा इन्ट्रेस्टेड छु, त्यसको अर्थ चाहिँ म बनिनुपर्छ। तर हामी मानिस जातिको सोच चाहिँ विचार चाहिँ कस्तो हुन्छ भने केही कुरा भयो भनेदेखि चाहिँ हामी हाम्रो फट्टै अरूमा नै हामीले दोस्याइहाल्छौँ, हाम्रो औँला यस्तो भइहाल्छ क्या। तर यो बिर्सिन्छौँ कि यो तिनवटा औँलाले त हामीलाई नै दोस्याइरहेको छ फेरि होइन, हामीले यस्तो गर्ने बित्तिकै तिनवटा औँलाले त हामीलाई नै दोस्याइरहेको हुन्छ। सो त्यसै कारणले गर्दाखेरि हाम्रो काम हाम्रो चाहिँ के हुन्छ अरूलाई नै दोस्याउने हुन्छ फलानाले गर्दाखेरि, त्यसकारण जबसम्म हाम्रो जीवनमा त्यो हुन्छ नि फलानाले गर्दा हुन्छ, हामी कहिले पनि बनिन्नौँ। हामी बनिन् जुन परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ, टेस्ट एन्ड ट्रायल भने नि होइन, अब्राहम जस्तै बनाउनु चाहिरहनु हुन्छ, दाउद जस्तै हामीलाई बनाउन चाहिरहनु भएको छ, दाउद र अब्राहम जस्तै विश्वास योग्य भएर उनीहरू बनिए, हामी पनि त्यसरी बनिने हो भनेदेखि चाहिँ हामीले पनि उनीहरू जस्तै महान काम गर्न सक्थ्यौँ के, हामीले हाम्रो हामीद्वारा पनि महान काम हुनेछ। आमेन, हुन्छ। आज हामी प्रभु भोजमा जानेछौँ, तर त्योभन्दा अगाडि बाइबल स्कुलको एनाउन्समेन्ट पनि म गर्न चाहन्छु। हाम्रो लकडाउन भए तापनि हाम्रो अप्रेल महिनाबाट बाइबल स्कुल हुन्थ्यो, नत्र त एकदमै सुचारु रूपमा चर्चमा हलमा नै हुन्थ्यो, बाइबल स्कुल हलमा नै, तर अहिले लकडाउनको कारणले गर्दाखेरि त्यो हुन सकेन। तर त्योभन्दा अझै महान रूपमा परमेश्वरले गरिरहनु भएको छ, अब अनलाइनद्वारा नै हामीले जो व्यक्तिहरू त्यो ठाउँमा एउटा सीमित ठाउँमा अब आउन सकेका थिएनन् सक्ने थिएनन् विभिन्न कारणवश, अब अहिले घरमै बसेर तपाईँहरूले बाइबल स्कुल लिन सक्नुहुन्छ, त्यस्तो व्यवस्था परमेश्वरले मिलाउनु भएको छ यो लकडाउनमा। आमेन, हालेलुया। र यही आउने सोमबारबाट सुरु हुँदैछ, र हाम्रो हरेक बाइबल स्कुल चाहिँ सोमबारदेखि मन्डे टु फ्राइडे, सोमबारदेखि शुक्रबारसम्म हुन्छ, बिहान 6 बजेदेखि 8 बजेसम्म हुनेछ। तर अब तपाईँहरू कतिजनालाई थाहा छ होला हाम्रो बिहान 8 बजेको डिभोसन अथवा हामीले बिहानको आराधना सेवा पनि गर्छौँ, त्यो त्यसमा कुनै असर पर्ने छैन किनभनेदेखि हामी 10-15 मिनट अगाडि नै बाइबल स्कुल छोडिदिनेछौँ, अनि त्यसको पछि हामी त्यो
त्यो जुन चाहिँ हाम्रो बिहानको 8 बजीको आराधना सेवा छ त्यो चाहिँ सुचारू रूपमा अगाडि बढेर जानेछ त्यसमा कुनै पनि आँच आउने छैन अथवा असर पर्ने छैन तर 6 देखि 8 याद गर्नुहोस् अनि सोमबारदेखि शुक्रबारसम्म प्रत्येक हप्ता एउटा एउटा सब्जेक्ट एउटा एउटा विषय हुनेछ एउटा एक हप्ता लगाएर अथवा मन्डे टु फ्राइडे सोमबारदेखि शुक्रबारसम्म चाहिँ एउटा विषय मात्रै पढाइनेछ प्रार्थना भने प्रार्थनाको विषयमा मात्रै धार्मिकता भने धार्मिकता लिडरसिपको अगुवापनको विषयमा भने खालि अगुवापनको विषयमा नै एक हप्ता नै पढाइनेछ पवित्र आत्माको हो भने एक हप्ता पढाइनेछ त्यसरी नै 3 महिने बाइबल स्कुल हो यो चाहिँ यो कुनै अब कतिजनाले तपाईँहरूले सोध्नुहुन्छ यो कस्तो लेभलको हो यो के लेभल यो कुन डिग्री हो भन्ने खालको कुराहरू भन्नुहुन्छ हामी लेभल र डिग्रीतिर नजाउँ हामी परमेश्वरको ज्ञान लिने दिन प्रतिदिनको जीवनमा जीविकाको लागि हामीलाई जुन ज्ञान र बुद्धि र विवेक चाहिन्छ नि हो त्यस विषयको बाइबल स्कुल हो यो चाहिँ तपाईँको म ग्यारेन्टी दिन्छु यो बाइबल स्कुल तपाईँले एकदमै नम्रता साथ नम्र भएर विश्वास योग्य साथ लिनुभयो भने तपाईँको जीवनमा तपाईँको भनौँ तपाईँले कुनै कतै गएर एउटा ठुलो नोकरी पाउनुहुनेछ म भन्दिनँ किनकि यो त्यस्तो खालको नोकरी पाउने डिग्री हासिल गर्ने एउटा सेवक यो बाइबल स्कुल होइन तर दिन प्रतिदिनको तपाईँको जीवनमा जुन तपाईँ लडिरहनु भएको छ तपाईँले कतिवटा परिस्थितिलाई सामना गरिरहनु भएको छ ती सबै कुरामा चाहिँ तपाईँलाई यति सहायता गर्नेछ तपाईँले जीवनलाई सजिलै ह्यान्डल गर्न सक्नुहुनेछ जीवनले लिएर आउने परिस्थितिलाई तपाईँले सजिलै सामना गर्न सक्नुहुनेछ त्यो चाहिँ म ग्यारेन्टी दिन्छु किनकि हामी नै साक्षात त्यो उदाहरणहरू हौँ आमेन हुन्छ हामी आज प्रभु भोजमा हामी जानेछौँ ख्रिस्टको देह अनि रगत हामी लिनेछौँ हामी सम्झना गर्नेछौँ र यतिकै लिनुपर्छ भनेर हामी लिने छैनौँ म फेरि एकचोटि तपाईँलाई त्यही रिमाइन्ड गर्छु कि आज सधैँको शनिबारको प्रभु भोज भनेर हामी नल्याउँ तर एकछिन हामी सम्झना गरौँ र सम्झनाको गर्नको निम्ति आउनुहोस् म प्रार्थना गर्नेछु र हामी प्रार्थनामा नै परमेश्वरलाई उहाँले गर्नुभएको काम सम्झिँदै धन्यवाद दिनेछौँ त्यसपछि हामी लिनेछौँ आउनुहोस् हे हाम्रो स्वर्गमा हुनुहुने परमेश्वर बाबा हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ कति दयालु र कृपालु हुनुहुन्छ तपाईँले हामीलाई औधी माया गर्नुभएको हुनाले गर्दाखेरि तपाईँको अनन्तको प्रेमले कहिले नचुक्ने प्रेमले तपाईँले हामीलाई प्रेम गर्नुभएको र प्रेम गर्ने निर्णय गर्नुभएको हुनाले गर्दाखेरि आज तपाईँले यतिका ठुलो बलिदान हामीलाई हाम्रो निम्ति दिनुभएको छ येशु ख्रिस्त तपाईँको एकमात्र पुत्रको बलि तपाईँले चढाउनुभयो हाम्रो निम्ति र उहाँले आफ्नो रगत एक थोपा पनि आफ्नो शरीरमा नराखिकन जुन बगाउनुभयो भनिएको छ आज पनि त्यो रगत आलै छ जति नै एकदमै कालोभन्दा कालो सिन्दुरे रगतको पनि भनेको छ पाप हाम्रो भए तापनि ख्रिस्टको रगतले त्यसलाई पखालेर हिउँभन्दा सेतो पार्न सक्छ र यस्तो प्रकारको चोट र दुःख तपाईँले आफ्नो शरीरमा भोग्नुभयो कि आज कुनै पनि त्यस्तो रोग छैन जुन रोगबाट हामी जीवनभरि तडपेर बस्नुपर्ने हामी निको हुन सक्छौँ कुनै पनि त्यस्तो रोग छैन हाम्रो शरीरमा झुन्डेर बस्न सक्ने रोग कुनै पनि छैन त्यो सबै आज तपाईँले नै गर्नुभएको कारणले गर्दा येशु तपाईँले नै ती सबै लिएर जानुभएको लागि हो यदि बाइबलले भन्छ कि हाम्रो सबै रोग तपाईँले बोक्नु भएको छ भने अब त्यो एउटै कुरा दुइटै ठाउँमा हुनु कसरी सक्छ यो त लजिकल पनि होइन आज बाइबलले भन्छ हाम्रो सबै रोग तपाईँले लिएर गइसक्नु भएको छ तर पनि हामी अझै पनि मेरो शरीरमा छ छ छ भन्छौँ अथवा आएको बेलामा हामी मानिलिन्छौँ भनेदेखि त्यो एउटा एकदमै कुरा हो त्यो एकदमै लजिकल कुरा भएन त्यो किनभने एउटा कुरा दुईवटा ठाउँमा हुँदैन कि त त्यो तपाईँको शरीरमा गएको छ कि त त्यो मेरोमा नै छ तर बाइबलले भन्छ कि तपाईँले लगिसक्नु भएको छ धन्यवाद प्रभु साँच्चै नै हामी अति नै धन्यवाद दिन्छु तपाईँको दिन्छौँ ख्रिस्टको रगत अनि उहाँको देहको निम्ति जुन तपाईँले हामीलाई दिनुभएको छ खानु भन्नुभएको छ लिनु भन्नुभएको छ निरन्तर अक्सर मेरो नाउँमा मेरो सम्झनामा गर्नु भन्नुभएको छ र हामी गर्छौँ निर्धक्क साथ एकदमै धन्यवादी भइकन एकदमै रमाउँदै खुसी साथ हामी लिन्छौँ प्रभु धन्यवाद दिन्छौँ प्रभु र आज साँच्चै पनि म एकजना स्त्री हुँ प्रभु र आज कतिको विचारमा कसरी एउटा स्त्रीले ख्रिस्टको देह अनि रगत अथवा प्रभु भोज वितरण गरिरहेको छ अथवा प्रभुजलाई प्रार्थना गरेर दिइरहेको छ भन्ने आज कतिको विचारमा त्यो सोच पनि आएको छ होला विरोधी भावना जागेको छ होला तर म यही प्रार्थना गर्दछु
कि साँच्चै नै के पिता तपाईँले पुरुष र स्त्रीमा कुनै भिन्नता राख्नु भएको छ र के जब तपाईँले पेन्टिकोस्टको दिनमा पवित्र आत्मा खन्याउनु भयो यीशु ख्रिस्टमा अब सबै मानिस जातिको लागि उद्धार छ भन्दाखेरि के स्त्रीको लागि चाहिँ तपाईँले कम राख्नुभयो र पवित्र आत्मा तपाईँले स्त्रीहरूलाई चाहिँ कम दिनुभयो र त्यो तपाईँले दिनुभएको छैन तपाईँले भन्नुभएको छ वचनमा अब ख्रिस्टमा न त पुरुष न स्त्री पावलले नै भने आज पावलकै वचन निकालेर कतिले दिदीबहिनीहरूलाई तपाईँको सेवा गर्नबाट रोक छेक लगाउँछन् तर त्यही पावलले उही पावलले नै भनेका छन् कि अब ख्रिस्टमा कुनै पनि पुरुष र स्त्री छैन उही पावलले पास्टर प्रिसिला भनेर पनि सम्बोधन गरेका छन् एक्विला र प्रिसिलालाई पास्टर प्रिसिला भनेर चाहिँ सम्बोधन गरेका छन् प्रभु आज बुझाइमा धेरै कमी भएको छ धेरै नै चुकेका छौँ प्रभु हामी तपाईँको वचन बुझ्नबाट म यही आज प्रार्थना गर्दछु कि प्रभु ती विश्वासीहरूलाई बुझ्ने हृदय दिनुहोस् हामीले त म त बुझेको छु म निश्चित छु मलाई अलिकति पनि सङ्कोच छैन तपाईँको देह र रगत तपाईँको जनहरूलाई दिनलाई कसैको भनाइले मलाई पछि पनि पार्दैन कसैको भनाइले मलाई धड्खडाउनेतिर लग्दैन हो र त्यस्तो पो हो र ला मैले पाप पो गरेँ कि भन्ने ममा शङ्का उत्पन्न गराउँदैन किनकि म निश्चित छु कि मैले यो कुरा गर्न सक्छु भनेर किनकि तपाईँले हामीलाई अब एउटा सेवक भनेर हामीलाई बचाउनु भएको छैन छोरा छोरी भनेर बचाउनु भएको छ र तपाईँले कुनै भेदभाव राख्नुभएको छैन म यही प्रार्थना गर्दछु कि आज कतिले पनि हेरेर सायद हृदयमा विरोधी भावना पनि आएको छ होला तपाईँ बोल्नुहोस् ताकि उहाँहरू यस्तो भ्रममा नरहोस् प्रभु भनी म प्रार्थना गर्दछु धन्यवाद तपाईँलाई यो देह अनि रगतको निम्ति तपाईँकै प्रशंसा र महिमा म गर्दै तपाईँको जनहरूलाई तपाईँको छोरी छोराछोरीहरूलाई यो ख्रिस्टको तपाईँको देह अनि रगत म दिँदैछु ख्रिस्ट येशूको नाउँमा आमेन आमेन हालेलुया तपाईँहरूले लिन सक्नुहुन्छ हामी यहाँ परिवारले पनि लिनेछौँ हालेलुया हुन्छ हामी अब भेटीमा जानेछौँ र भेटीको कुरा गर्दाखेरि हाम्रो यहाँ कति विश्वासीहरूले हेरिरहनु भएको छ होला तपाईँलाई धेरै धेरै धन्यवाद हामीले भने जस्तै हामीले अनलाइन सेवामा भनिरहेको थियौँ निरन्तर रूपमा कि हामी भेटी सङ्कलन गर्ने समय आएको बेलामा हामी तपाईँलाई जानकारी दिनेछौँ तपाईँले घरमा नै सङ्कलन गरिरहनु भएको छ होला भनेर हामीले भनिरहेका थियौँ र तपाईँले विश्वासयोग्य साथ साँच्चै पनि सङ्कलन गरिरहनु भएको थियो भन्ने कुरा हामीले आज हामीले थाहा पाएको छौँ किनकि तपाईँहरूले हामीले अब जब अलिकति यो खुल्ला भएको बेलामा हामी चर्च गएर चाहिँ भेटी सङ्कलन गरिरहेको बेलामा तपाईँहरूले लिएर आएर दिनुभयो धेरैजनाले दिनुभयो आज परमेश्वर अति नै खुसी हुनुहुन्छ हामी सबैसँग किनकि इट्स हिज चर्च उहाँको मण्डली हो यो हामी उहाँको मण्डलीप्रति विश्वासयोग्य रहनु अति नै आवश्यक छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद र कसैलाई कतै अप्ठ्यारो गाह्रो परेको छ भनेदेखि कृपया मण्डलीमा मण्डलीसँग सम्पर्क राख्नुहोस् जानकारी दिनुहोस् हामी एकदमै तत्पर छौँ हामी त्यही सेवाकाईको लागि नै आज हामी छौँ विश्वासीहरू आफ्नो भेडाहरू भनौँ आफ्नो विश्वासीहरूको निम्ति नै हामी छौँ मण्डली छ ख्रिस्ट यीशु हुनुहुन्छ परमेश्वर हुनुहुन्छ आमेन हालेलुया हुन्छ हामी भेटी उठाउनेछौँ र त्यसपछि अन्तिम प्रार्थना गरेर हामी अन्त गर्नेछौँ र तर हुन्छ म हामी भेटी उठाउनेछौँ र भेटीको प्रार्थना सँगसँगै हाम्रो पास्टरज्यूले अझै अलिकति समय लिनुहुन्छ भन्नुभएको छ त्यसपछि उहाँले नै अन्त गरिदिनुहुनेछ हुन्छ जयमसी यो हाम्रो बाइबल स्कुलको एनाउन्समेन्ट गइसक्यो ए अच्छा आज लाइट आनाजाना गरिरहेछ हामी अहिले अन्तको प्रार्थना गरौँ भेटी उठिसकेको छ र तपाईँहरू जतिजनाले भेटी सङ्कलन त गर्नुभयो तर अब कसरी दिने हामीलाई थाहा भएन भन्नुहुन्छ भने तपाईँले अहिले हामी यतातिर नजिक भएको म छु मेरो मलाई फोन गर्नु सक्नुहुन्छ पास्टर
सारालाई गर्न सक्नुहुन्छ, पास शुक्रम हुनुहुन्छ, त्यहाँ सबिना हुनुहुन्छ, त्यहाँ नजिक भएको हामी जति पास्टर अगुवा लिडर्सहरू छौँ, हामीलाई तपाईँले जानकारी दिनुभयो भने त्यो कसरी हामीले तपाईँहरूलाई अब कसरी हामीले सङ्कलन गर्नुपर्ने हो त्यसको बारेमा म तपाईँहरूलाई राम्रो जानकारी दिनेछु। अब बाइबल स्कुलको एनाउन्समेन्ट भइसकिसकेको छ। मैले त बाइबल स्कुलको एनाउन्समेन्टको एउटा कुरालाई विशेष गरी हाम्रो बिहान 6 बजीबाट हो आउने आइतबारबाट, कृपया तपाईँहरूले शनिबार र आइतबार चाहिँ हाम्रो यसमा ग्याप हुन्छ, सोमबारबाट लिएर शुक्रबारसम्म तपाईँले कृपया अरूहरूलाई पनि सोमबारबाट तपाईँहरूसित भेट्नेछौँ। तर म फेरि भोलि आइतबार म चाहिँ तपाईँहरूसित फेरि एकचोटि आएर जोडिनेछु, किनभने हामी यो निरन्तर एक दिन पनि न टुटाएर परमेश्वरले जुन एउटा लहर बगाउनु भएको छ यो लहरमा हामी बग्दै जानेछौँ। र म विशेष गरी अहिले आएको चाहिँ नि अब हाम्रो 6 बजीबाट लिएर 8 बजीसम्म जुन हाम्रो बाइबल स्कुल हुन्छ, बाइबल स्कुल चाहिँ हामी 5-10 मिनट अगाडि नै हामीले अहिलेको लागि जहिले पनि हामीले उता हाम्रो बाइबल स्कुलमा त्यही गर्थ्यौँ, 5-10 मिनट अगाडि नै हामी बाइबल स्कुल अन्त गर्नेछौँ। र तुरुन्तै हामी त्यति बेला हामी बिहानै जुन हाम्रो ताजा मन्नाको समय छ 8 बजीबाट लिएर 8:30 बजीसम्म त्यो ताजा मन्नाको समय पनि हामी यथावत नै राख्नेछौँ। विद्यार्थीहरू पनि ताजा मन्नामा जोडिएर तपाईँहरू हामीसित प्रार्थना गर्न चाहनुहुन्छ भने त्यति बेला हामी प्रभुको त्यो महान करारको सम्झना गर्ने गरेको छौँ, प्रत्येक दिन प्रभुभोज लिने गरेको छौँ। त्यो चाहिने के होला भनेर कसैमा अलिकति तपाईँहरूमा अन्यल छ भने त्यो चाहिने यथावत नै रहनेछ, किनभने त्यो प्रभुले दिएको र पछि गएर हामीले अलिकति यताउति सारफेर गर्नुपर्ने हो भने चाहिँ त्यो हामी तपाईँलाई पछि नै बताउनेछौँ। तर भोलि बिहान त हाम्रो 8 बजीबाट हाम्रो ताजा मन्ना त हुने नै छ। ताजा मन्ना कहिले रोकिन्न त्यो चाहिँ तपाईँले मनमा अहिले याद राख्नुहोला। खालि त्यही हो, बाइबल स्कुल भयो भने चाहिँ ताजा मन्नाको टाइम अलिकति हामीले अझै चिटिक्क गरी एउटा भनौँ न ठिक्को समयमा त्यसलाई हामीले अन्त गर्नेतिर हामी पूर्ण रूपले लाग्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र आजको सेवालाई हामी यहीँ नै अन्त गरौँ। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अपहार प्रेमको हामीले आज पनि महसुस गरिरहेछौँ। हो, हामीलाई थाहा छ आज जति कतिका कुराहरू हामीले गरेको छौँ पनि, किनभने प्रभु तपाईँले आफ्नो देहालाई साह्रै माया गर्नुहुन्छ, आफ्नो देहमा विभिन्न प्रकारको समस्या तपाईँ देख्न चाहनुहुन्न, त्यसको समाधानको लागि तपाईँ लागि पर्नुहुन्छ। र म प्रार्थना गर्दछु कि आजको दिन प्रभुजी सारा विश्वमा जहाँ जहाँ यो अनलाइन सेवा पुगिराखेको छन् प्रभु, कति पास्टर्सहरूको घरमा, लिडर्सहरूको घरमा, विश्वासीहरूको घरमा पनि पुगिराखेको छन् प्रभु, जो जसलाई तपाईँले बोलाउनु भयो तपाईँको महान महिमाको लागि। अब प्रभु तपाईँले अन्तिम दिनमा हामी सबैलाई एकदम विशेष रूपमा तयारी पारिराख्नु भएको छ। म प्रार्थना गर्दछु कि साँच्चै नै तपाईँको आत्माले के भन्न चाहनु भएको छ त्यो कुरा हामी सबैले बुझ्नु सकेर त्यसमा उक्लिएर अगाडि बढ्नमा हामीलाई सहायता गर्नुहोस्। धन्यवाद यो भेटीको लागि प्रभु, जति उठेको छन्, जतिले प्रभु भेटी उठाएर प्रभु मण्डलीमा पठाएको छन् र कतिजनालाई अलि कसरी गर्ने थाहा छैन भने सबैलाई प्रभु तपाईँले एकदम सुन्दर गरी यो कुरा बुझेर अगाडि बढ्नमा सहायता दिनुहोस्। जतिले प्रभु तपाईँ परमेश्वरमा भेटीहरू पठाएको छन् सबैको लागि तपाईँलाई प्रभुलाई हामी धन्यवाद दिन्छौँ। प्रभु हामीलाई थाहा छ हामी चाहिँ तपाईँको महिमाको सम्पत्तिबाट नै हामी प्रशस्त मात्रामा हामी एउटा मण्डलीगत रूपमा पनि हामीले प्राप्त निश्चय हामीले गरि पनि रहेछौँ अझै पनि गर्नेछौँ भने हामीले विश्वास गरेको छौँ। धन्यवाद प्रभु, आजको बिहानबाट लिएर यस बेलासम्म तपाईँ प्रभुको भारी उपस्थितिको लागि धन्यवाद, तपाईँको आशिषको लागि धन्यवाद, तपाईँ प्रभुको स्पष्टताको लागि धन्यवाद। प्रभु यी सबैबाट केवल तपाईँ महिमित हुनुहोस्। सम्पूर्ण आदर मान सम्मान हामी तपाईँलाई नै दिन्छौँ। हाम्रो भक्ति आजको यो शनिबारको सेवाको भक्ति हामी तपाईँलाई चढाउँछौँ, किनभने तपाईँ एकमात्र योग्यको हुनुहुन्छ। धन्यवाद, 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 सबै कुराको लागि धन्यवाद। ख्रिस्ट येशूको नाउँमा आमेन, आमेन। जय मसीह। यहाँहरू सबैलाई भोलि बिहान ताजा मन्नामा 8 बजी हामी भेट्नेछौँ। जय मसीह। बाई बाई।